माननीय सदस्य कर्णाली प्रदेश सभा को छैटौं अधिवेशन को 24 बैठक को कार्यवाही प्रारंभ हुन्छ। माननीय सदस्य कर्णाली प्रदेश विनियोजन विधेयक 2077 अंतर्गत विनियोजन भएका प्रदेश सभा सचिवालय आंतरिक मामला तथा कानून मंत्रालय र सामाजिक विकास मंत्रालय का शीर्षकहरुमाथि को छलफल में माननीय सदस्य उठाउनु भएका प्रश्न एवं जिज्ञासामा सम्बन्धित मन्त्रीहरूले जवाब दिनका लागि कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 132 को उपनियम 8 बमोजिम समय निर्धारण गरेको छु। सर्वप्रथम प्रदेश सभा सचिवालय र आन्तरिक मामला तथा कानून मन्त्रालय को शीर्षकहरूमाथिको छलफलमा माननीय सदस्यहरूले उठाउनु भएका प्रश्न एवं जिज्ञासामा जवाब दिनका लागि आन्तरिक मामला तथा कानून मन्त्री माननीय श्री नरेश भण्डारीलाई समय दिन्छु। माननीय सभामुख महोदय, आर्थिक वर्ष 2077-78 को विनियोजन शीर्षक उपर छलफल करने क्रम में आंतरिक मामला तथा कानून मंत्रालय प्रदेश सभा का प्रस्तावित वार्षिक बजेट तथा कार्यक्रमलाई परिपक्व व्यवहारिक समय र परिस्थिति सापेक्ष बनाउन जनप्रतिनिधिबाट औपचारिक तथा अनौपचारिक रूप में प्राप्त मूल्यवान सुझाव सल्लाहप्रति मन्त्रालय आभारी छ। सार्वजनिक जनताको प्रतिनिधित्व गर्ने तपाईँ मान्यजीवहरूबाट व्यक्त भावनाको उच्च कदर गर्नुपर्ने वास्तविकताप्रति मन्त्रालय गम्भीर र संवेदनशील छ। यो हामीले अवलम्बन गरिएको व्यवस्थाको सौन्दर्य हो। कर्णालीवासीको समृद्धिको आकाङ्क्षालाई हृदयङ्गम गर्दै वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गरिएको व्यवहार सूचित गर्न चाहन्छु। सम्मानित सदनमा माननीयजीहरूले प्रस्तुत गर्नुभएका सवालहरूबारे प्रष्टीकरणका लागि यो रोस्टममा उभिएको छु। आर्थिक वर्ष 2077-78 को मन्त्रालयको विनियोजित कुल बजेट 41,76,53,000 मात्र रहेको छ, जसमध्ये पुँजीगत बजेटहरु 29,05,50,000 मात्र र चालू बजेटहरु 12,71,03,000 मात्र रहेको छ। कुल पुँजीगत प्रतिशत 69.57 र चालू प्रतिशत 30.43 रहेको छ। माननीय सदस्यले डिजिटल स्कुल कार्यक्रमको निरन्तरताका विषयमा जिज्ञासा राख्नुभएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले कार्यान्वयन गर्दै आइरहेको डिजिटल स्कुल कार्यक्रम सामाजिक विकास मन्त्रालय मार्फत कार्यान्वयन गर्नेछ। प्रदेश प्रहरी गठन गरेर शान्ति सुव्यवस्था कायम गर्ने प्रदेश सरकारको संवैधानिक अधिकार कुण्ठित भइरहेको सन्दर्भमा प्रहरी संरचना निर्माणको कार्यले गति लिन सकेको छैन। यसबाट जनचाहना मुताबिक सुशासनको प्रत्याभूति दिलाउनेमा अभावहरू रहन गएका छन्। आगामी दिनमा लिपिबद्ध संवैधानिक अधिकारहरूको अभ्यास गर्ने अवसर मिल्नेछ र जसबाट जनअपेक्षित सुशासन प्रवर्धन हुनेछ। प्रस्तुत वार्षिक बजेट तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, माननीय सदस्यज्यू लगायत समस्त महानुभावहरूबाट मन्त्रालय रचनात्मक सहयोगको अपेक्षा गर्दछ। धन्यवाद। माननीय सदस्यहरू, सामाजिक विकास मन्त्रालयको शीर्षक हरूमाथिको छलफलमा माननीय सदस्यहरूले उठाउनु भएका प्रश्न एवं जिज्ञासामा जवाब दिनका लागि सामाजिक विकास मन्त्री माननीय श्री दल रावललाई समय दिन्छु। माननीय सभामुखज्यू,
माननीय सभामुख ज्यू मार्फत यो गरिमामय सदन माननीय सभामुख ज्यू माननीय उपसभामुख ज्यू माननीय सदस्य ज्यूहरुलाई जुन सामाजिक विकास मन्त्रालयको विनियोजन शीर्षक बजेटका शीर्षकहरूमाथि जुन सुझाव सल्लाह दिनुभयो बजेट निर्माणकै क्रममा पनि बजेटको सैद्धान्तिक छलफलका बेला पनि अत्यन्तै महत्त्वपूर्ण भ्यालुएबल सुझाव दिएर लोकतन्त्रको सौन्दर्यतालाई अझ मजबुत बनाउने लोकतन्त्रलाई अझ फराकिलो अझ मजबुत अझ कर्णालीको दिगो समृद्धि र विकासका निमित्त सघाउ पुग्ने गरी जुन सुझाव दिनुभयो यसका लागि माननीय सभामुखज्यू मार्फत सिङ्गो सदन र माननीय सदस्यज्यूहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु जसले हाम्रो मन्त्रालयलाई अझ बढी प्रभावकारी ढङ्गले सञ्चालन गर्नको निमित्त आउँदो आर्थिक वर्ष 77-78 बजेटलाई प्रभावकारी कार्यान्वयन गर्नको निमित्त अझ थप बल पुगेको छ भन्ने मैले महसुस गरेका छु। खासै अब हिजो माननीय सदस्यज्यूहरूले सुझावमूलक कुराहरू नै राख्नुभएको छ। निकै राम्रा अत्यन्त व्यवहारिक बजेट कार्यान्वयनलाई सफल पार्नको निम्ति पनि क्लियरिटी गरिदिनु भएको छ। वास्तवमा त्यसका लागि पनि म माननीय सदस्यज्यूहरूलाई आभार प्रकट गर्न चाहन्छु। चालु आर्थिक वर्षको अहिले भइरहेका निर्माणाधीन विद्यालयहरू कसरी अर्को वर्ष कार्यान्वयन हुन्छन् भन्ने कुरा राख्नुभएको थियो। अहिले एक त अब संसारलाई नै समस्या पार्यो, त्यसपछि हाम्रो देश र प्रदेश झन् बढी प्रभावित, त्यसमध्ये पनि शिक्षा क्षेत्र अझ बढी प्रभावित भयो। हाम्रा विद्यालयहरू करिब 600 विद्यालयहरू क्वारेन्टिनको रूपमा चाहिँ प्रयोग भएका छन् कर्णालीमा। आइसोलेसनका रूपमा पनि केही विद्यालयहरू हामीले प्रयोग गर्न बाध्य भयौँ, विशेष गरी दैलेख जिल्लामा, सुर्खेत जिल्लामा र सल्यान जिल्लामा। भनेपछि विद्यालयहरू बनाउने जुन गति लिएको थियो भौतिक निर्माणको गति, यो कोभिडका कारण अवरुद्ध भएको छ। यसप्रति मन्त्रालय र सरकार अत्यन्तै संवेदनशील भएर छलफलमा हामी छौँ, यसको उचित निकास हामी दिन्छौँ र माननीय सदस्यज्यूलाई म चाहिँ यसका बारेमा विश्वस्त तुल्याउन चाहन्छु। त्यसै गरी चालु घटाउँछु भनेको सरकारले चालु बढेकै देखियो भन्ने पनि माननीय सदस्यज्यूहरूको चाहिँ अलि राय देखिएको थियो। माननीय सदस्यज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, स्वास्थ्य मन्त्रालय अलिकति बढी चालु नै शीर्षक बढी हुने नै रहेछ, तर पनि हामीले प्रशासनिक चालु यो चालुको प्रशासनिक तर्फको बजेट चाहिँ अत्यन्तै मनज्ञ रूपमा हामीले कटौती गरेका छौँ। कार्यालय सञ्चालनका लागि आवश्यक बाहेकका हामीले चाहिँ बजेटिङ गरेका छैनौँ। र अहिले जुन कोभिडको लागि राखिएको 1,58,00,000 बजेट जुन थियो त्यो डल्लो उसमै छ, त्यो मध्येको 88 करोड चालुमै छ, त्यसले पनि केही चालु बढाएको जस्तो भयो। त्यसै गरी सङ्घीय सरकारबाट प्राप्त भएको सशर्त अनुदान छ 1,29,00,000, त्यसमा पनि त्यसबाट आएको पनि 1,09,00,000 चालु नै छ। भनेपछि करिब करिब 2,00,00,000 एउटा कोभिडको कोषको र अर्को चाहिँ सङ्घीय सरकारबाट प्राप्त भएको बजेट पनि चालुमा बढी भएको हुनाले टोटलमा चाहिँ चालु बढी देखिए पनि प्रदेश सरकारबाट विनियोजित बजेटको चालु शीर्षकलाई हामीले एकदमै कटौती गरेर अझ प्रशासनिकतिरको बजेटलाई हामीले निकै कटौती गरेर अब हामीले पुँजीगत विकास र अन्य कार्यक्रमिक खर्चलाई नै बढावा दिएका छौँ। म यो पनि माननीय सदस्यज्यूलाई चाहिँ माननीय सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु। त्यसै गरी यो सिपमूलक तालिम सामाजिक विकास मन्त्रालयमा राख्नुहुन्थेन, उद्योग मन्त्रालयले गर्नुपर्थ्यो भन्ने जुन थियो, सामाजिक विकास मन्त्रालय मानव पुँजीको विकास गर्ने मन्त्रालय नै हो र सिटिबिटी सिङ्गो सिटिबिटीका सिपमूलक तालिम चाहिँ हाम्रै मन्त्रालय अन्तर्गत नै चल्छन् र सिप विकास तालिम केन्द्र पहिला जुम्लामा थियो, अहिले चाहिँ यो हाम्रो मानव स्रोत विकास केन्द्रमा भित्र छ, त्यसको काम पनि सिप विकास तालिम नै गर्ने। मानव पुँजी जस्तो अब टेक्निकल होस् नन टेक्निकल होस् मानव पुँजीको विकास चाहिँ यो मन्त्रालयले गर्ने टिओआर भएको, त्योबाट उत्पादित जनशक्ति चाहिँ अन्य क्षेत्रमा काम गर्ने भएको नाताले यो चाहिँ टेक्निकल ट्रेनिङको जिम्मा चाहिँ सामाजिक विकास मन्त्रालयकै भएको म माननीय सदस्यज्यूहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसै गरी कोभिड बजेटको सन्दर्भमा पनि अत्यन्त राम्रो छलफल बहस पहिला सैद्धान्तिक छलफलदेखि नै माननीयज्यूहरूले दिनुभएको छ। हामीले ब्रेकडाउन पनि ब्रेकडाउनै गरेर हामीले चाहिँ अर्थमा पठाएका थियौँ। प्रत्येक जिल्ला हस्पिटललाई 5 आइसोलेसन र 2 भेन्टिलेटर अनिवार्य गर्ने, अनि हाम्रो चाहिँ प्रदेश अस्पतालका केही क्षमताहरू विकास गर्ने, त्यसपछि यति बराबरको किट किन्ने, यति बराबरको मेन पावर परिचालन गर्नेदेखि लिएर एकदमै ब्रेकडाउन छ। अरूभन्दा बिरामीको आइसोलेसनमा खाना खुवाउने बजेट यति हुन्छ,
भनेर पनि हामीले ब्रेकडाउन गरेर अर्थ मन्त्रालय पठाएका छौँ। तर पछि सैद्धान्तिक छलफल हुँदा माननीय सदस्यज्यूहरूको भावना हामीले अभिव्यक्त भएका भावनाको उच्च सम्मान के गऱ्यौँ भने कोभिडको पैसालाई एउटै कोषमा राख्दा राम्रो हुन्छ। भोलि मानिलिउँ कुनै जिल्लामा बढी प्रभाव होला, कुनै जिल्लामा हुँदैन होला, अहिले जिल्लामा पठाउँदा पनि त्यति व्यावहारिक नहुने, जुन जिल्लामा बढी प्रभावित भयो त्यहाँ चाहिँ बढी हामीले उपचारमा खर्च गर्नुपर्ने र एकातिर भने अर्कोतिर बाइदोए चाहिँ कोभिड चाहिँ अझ प्रभाव अलिक बढी प्रभाव भएन, कोभिड उन्मूलनै गर्न सकियो यो प्रदेशबाट संसारबाट भनेपछि त्यो खर्च भएन भने अन्य विकासका काममा पनि लगाउन सकिने र यी धेरै अप्सनहरू मान्यजीहरूले दिइसकेपछि यसलाई चाहिँ एउटा शीर्षकको डल्लोमै राख्दा राम्रो हुन्छ भनिसकेपछि जम्मा जिल्ला अस्पताललाई 40 लाखको अक्सिजन प्लान्ट बाहेक र 5-5 लाखका चाहिँ किट तत्काल किट किन्नु पऱ्यो भने जिल्ला अस्पतालले किनोस् भनेर बाहेक अरू सबै चाहिँ हामीले 1,58,00,000 बजेट जति हो त्यो सबै डल्लोमै प्राय डल्लोमा राखिया छ। त्यो मान्यजीहरूकै सैद्धान्तिक छलफलको बेला उठेको सुझावकै आधारमा हामीले त्यसरी गरेका हौँ। यो ब्रेकडाउन नै छ वास्तवमा, चाहिँ हामीले अर्थ मन्त्रालय पठाउँदाखेरि ब्रेकडाउन नै गरी पठाएका छौँ। म चाहिँ माननीय सभामुखज्यू मार्फत सम्मानित सदनका माननीय सदस्यज्यूहरूलाई चाहिँ म यो पनि अवगत गराउन चाहेँ। त्यसै गरी यो सामुदायिक स्वास्थ्य इकाइ र बर्थिङ सेन्टरको अत्यन्त प्रभावकारी छन्, यसलाई अझै बढाउनु पर्छ भन्ने चाहिँ माननीय सदस्यहरूको सुझाव छ। हामीले गत वर्षका लागि त कन्टिन्यू गरेकै छौँ यो सामुदायिक स्वास्थ्य इकाइ, अलि बढी दुर्गम जहाँ भूगोल छ, दुर्गम ठाउँ छन् जहाँ स्वास्थ्य सेवा छैन त्यस्तामा हामीले प्राथमिकता दिएर चलाएका छौँ। यो वर्ष अझै पनि आवश्यकता र महसुस भयो भने हामीले अलिकति एक्सपान्सन गर्न सकिन्छ, त्यो बजेट हामीले व्यवस्थापन गरेका छौँ। त्यसरी बर्थिङ सेन्टरको पनि गत वर्षदेखि सुरु भएको हो र यो वर्ष पनि हामीले एउटा निर्वाचन क्षेत्रमा कमसे एउटा बर्थिङ सेन्टर चाहिँ बनाउनु पर्छ भन्ने प्लान छ, बजेट छ। यसमा पनि राम्ररी प्रभावकारी ढङ्गले हामीले अगाडि लिन सक्यौँ भने त्यति भए पनि अब पालिकातिर पनि जानु पर्थ्यो भन्ने चाहिँ मान्यजीहरूको भावना थियो। अब बजेटको कन्स्ट्रेन भयो, जान नसकिए पनि निर्वाचन क्षेत्र बेसमा हामी गएका छौँ, म यो पनि चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला अस्पताल टेन्डर भएनन् हुँदैनन् कि भन्ने चिन्ता थियो मान्यजीको, म चाहिँ आग्रह गर्न चाहन्छु 5 जिल्ला अस्पताल जो सङ्घबाट टेन्डर नभएका नबनिसकेका जिल्ला अस्पतालहरू छन् ती सबै जिल्ला अस्पताललाई बजेट व्यवस्था गरिएको छ, डिपिआर सबै सम्पन्न भइसकेका छ, हामीले सङ्घीय यो भवन डिभिजनको उसलाई चाहिँ पनि एक खालको टिआर गरेर उहाँहरूले टेक्निकल सहयोग एसिस्टेन्ट गरिदिने गरिकन हामीले टेन्डर गर्ने एकदम प्रक्रियामा लास्ट प्रक्रियामा थियौँ। आर्थिक वर्षको लास्टमा नगरौँ, साउनपछि हामी गरौँला भनेर तयारीमा छौँ। त्यो पनि टेन्डर हुने चाहिँ म चाहिँ मान्यज्यूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अब यो हामीले गरेको बजेटिङमा विद्यालयहरू क्याम्पसका थोरै चाहिँ बजेटिङ छ त्यहाँ, त्यसको माथि शीर्षकमा हुनसक्छ काहीँ क्याम्पस आवश्यक नपर्न सक्छ, कुनै निर्माण क्षेत्रमा क्याम्पस नहुनसक्छ, यसो गर्दा राम्रो होला भन्ने मान्यज्यूहरूको सुझाव प्राप्त भएको छ। त्यसै गरी प्राविधिक स्कुल पनि काहीँ प्राविधिक एफिलिएसन नलिएको पनि स्कुल हुनसक्छ, त्यही भएर अप्राविधिक स्कुलमा पनि लगानी गर्दा राम्रो हुन्छ, स्कुल त स्कुलै हुन् भन्ने पनि सुझाव प्राप्त भएको हुनाले हामीले यो बजेट पास हुन बित्तिकै सुरुमै यसलाई चाहिँ एकदमै म एकदमै मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। हामी त्यो शीर्षक मात्रै त्यो माथि स्ल्यास गरेर हामी व्यवस्थित गर्छौँ, त्यो म जानकारी दिन चाहन्छु। र यति कुराहरू मात्रै उठेको थियो हिजो, र यी जति कुरा उठे यहाँहरू नबोलेर पनि भावनाबाट जुन खालको सहयोग अभिव्यक्त गर्नुभयो यसका लागि म फेरि पनि आभार प्रकट गर्न चाहन्छु। यो चाहिँ अत्यन्त आधारभूत मन्त्रालय पनि भयो, शिक्षा र स्वास्थ्यसँग जोडिएको मन्त्रालय, र अहिले चाहिँ स्वास्थ्यको अत्यन्तै अब यो कोभिडका कारणले र अन्य हैजा महामारीका कारणले पनि स्वास्थ्य क्षेत्र प्रभाव यो प्रभावित हुने नै देखिन्छ। यसले मान्यजीहरूका सुझावले पनि अबको आगामी बजेट कार्यान्वयनको निम्ति निकै प्रभावकारी भूमिका खेलेको छ। यसका लागि फेरि पनि म चाहिँ अन्तिममा पनि माननीय सभामुखज्यू, माननीय चाहिँ उपसभामुखज्यू, माननीय सदस्यज्यूहरू, आदरणीय नेताहरू सबैलाई एकदमै म हृदयदेखि आभार प्रकट गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, कर्णाली प्रदेश विनियोजन विधेयक 2077 अन्तर्गतको प्रदेश सभा सचिवालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय र सामाजिक विकास मन्त्रालयका शीर्षकहरूमाथिको छलफल समाप्त भएको जानकारी गराउँछु। माननीय सदस्यहरू, कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 132 को उपनियम 7 बमोजिम,
कर्णाली प्रदेश विनियोजन विधेयक 2077 अन्तर्गतको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका शीर्षकहरूमाथिको छलफल प्रारम्भ हुन्छ। सर्वप्रथम माननीय श्री जीवन बहादुर साई। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयको अनुमतिले यो सम्मानित सभामा म केही मेरा कुराहरू राख्न चाहन्छु। म खाली हात आएको छु, मसँग किताबहरू छैनन्। केही किताबहरू बिहान हिलोमा लडीबुडी गर्दै आउँदै थिए, केही हिजो आएका थिए। तर सभामुख महोदय, म यसरी यहाँ उभिरहँदा आज यत्रो दिनसम्म सदन बन्द भयो, के कारणले भयो, कसरी भयो भन्ने कुराहरूको पनि हामी कसैमा ह्याक्का भएन जस्तो लाग्छ। तर म अहिले यहाँ उभिरहँदाखेरि मलाई कता कता यो रातो कार्पेटले मलाई थिचिरहेको छ, कता कता यताका कुर्चीहरूले मलाई घुचिरहेको छ। किनकि यो यस्तो सरकार हो, यो यस्तो हाम्रो सदन हो, जसले काम गरेका कुल्लीहरूलाई, काम गरेका ठेकदारहरूलाई उनीहरूको पैसा दिन हामी सक्दैनौँ। यो ऋणमा हामी डुबिरहेका छौँ। हाम्रो सरकार, हामी यो सम्मानित सदन र हामी यसका माननीयहरूको अवस्था यस्तो छ। मैले जहिले पनि भन्ने गर्थेँ, सम्माननीय सभामुखज्यू भनेर मैले नजानेर नबुझेर भनेको होइन, सम्मानित सदनको अध्यक्षता गर्ने सम्माननीय हुन्छ। कानुन हुन्छन्, ऐन हुन्छन्, संविधान हुन्छन्। म कानुनको विद्यार्थी त होइन, तर पनि कैयौँ रीतिरिवाजका कानुनहरू हुन्छन्। रीतिरिवाज पनि त्यो कानुनमा हुन्छ। मैले जहिले पनि हाम्रो यो सदनलाई, सरकारलाई समृद्ध बनाउन खोजेँ। मैले एकचोटि भने, हाम्रो यहाँ सदनमा पनि के हुन्छ भने, उतातिर दुईजना मान्छे हुनुपर्छ, यतातिर एकजना हुन्छ, यसको पनि महत्त्व छ। दुईजना इक्विभ्यालेन्ट एकजना भन्ने हुन्छ, महासचिव सचिव हुन्छ। त्यस कारणले हाम्रो सम्मानित कुर्चीमा बस्नेको सम्मान बढ्छ भन्ने कुरामा हामीलाई के लागेको छ भने, कुनै व्यक्ति विशेष बस्नेलाई हामीले सोचेका छौँ। र यो यस्तो ठाउँ हो जहाँ मलाई देखेको छु, त्यो ठाउँमा बस्ने मान्छे कुनै पार्टीको प्रतिनिधि हुन सक्दैन। ऊ आँखा चिम्म गरेको हुन्छ, उसको हातमा तराजु हुन्छ, त्यो तराजुले आँखा चिम्म गरेर पट्टी किन बाँधिएको हुन्छ भने, मैले सबैलाई समान देख्छु, मैले सबैलाई समान न्याय दिन्छु, त्यसकारण मेरो आँखामा पट्टी बाँधिएको छ भनेर भनिन्छ। तर हिजो मलाई लागिरहेको थियो, तराजु समाज्दाखेरि बराबर हुन्थ्यो, तर तराजु एक ठाउँमा ढल्किसक्यो, एक ठाउँमा खाली रह्यो, के भयो भनेर चाहिँ सम्मानित ठाउँबाट पनि केही कुरो उठ्न सकेन। सदन सरकार प्रतिपक्ष र सत्तापक्षको हुन्छ। यहाँ प्रतिपक्ष, प्रमुख प्रतिपक्ष नहुनुको कुनै अर्थ छैन भने त्यसलाई जिरोमा झारियो, शून्यतामा झारियो। शून्यतामा झारिसकेपछि कसैलाई ह्याक्का भएन। बजेटको किताब आउँदाखेरि त हजारको अङ्कमा पनि शून्य हुन्छ, लाखौँमा पनि शून्य हुन्छ। शून्य बिना लाख बन्दैन, शून्य बिना करोड बन्दैन, शून्य बिना अरब बन्दैन भन्ने पनि मैले सोचेँ। कि यहाँ धेरै विद्वान साथीहरू हुनुहुन्छ, जुन कि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको कुराहरूमा यसरी जान्छ भने, कता कता एकजना मान्यज्यूलाई चाहिँ अलिकति सोच आएछ, यी त अलि भएन कि भन्ने समय आयो। र यति मैयौँ भन्ने दुनियाँ हुँदाखेरि पनि यसले के असर पार्न, दीर्घकालीन अवसर के पार्न सक्छ भन्ने पनि हामी कसैलाई सोझ हुन सकेन। हरेक कुरामा हुन सक्ला, सरकार चल्न सक्ला, दुई तिहाई तिन तिहाई देखि त रहेको छ त। म आज हिजो जुन किताबहरू आएका थिए, हाम्रो माग थियो एउटा प्रष्ट रूपमा, आज कुनै पनि एउटा साधारण मान्छेले किताब हेर्दा पनि पढ्न सक्छ, उसले पढ्ने किसिमले आएका थिए। आज हामीले सहभागी बन्यौँ,
जुन खालको एकमुष्ट भनेका होला उहाँका भित्रका कुराहरू थुप्रै छन्। कसलाई के गर्नुभयो म जान्दिनँ, तर नीतिगत ढङ्गले आज केही नभए पनि छुट्टिएर आएका छन्। हामीले यहाँलाई नीति बसाउन चाहेका थियौँ। व्यक्तिगत ढङ्गले कसैलाई यति योजना हाल्यो कि हाल्यो भन्ने कुरो छैन, हामी त प्रतिपक्ष भयौँ, हाम्रो त लाग्ने के छ र, तर पनि नीतिगत ढङ्गले यसरी जानुपर्छ, वार्षिक कार्यक्रम यसरी आइसकेपछि यसरी आयो भनेर जानुपर्छ भन्ने नै थियो, आएको छ, म त्यसको लागि सरकारलाई धन्यवाद दिन चाहन्छु। तर कस्तो सरकार, कान त सरकारले सुन्दै नै थियो, कानमा समस्या थियो, तर अहिले आएर आँखामा पनि समस्या भएछ। अब कानमा पनि समस्या र आँखामा पनि समस्या भएपछि त यो समस्या त डरलाग्दो समस्या हो नि। कैयौँ कुराहरू संविधानमा कहाँ लेखेको छ भन्नेहरूको कमी पनि छैन, ऐनमा कहाँ लेखेको छ भन्नेहरूको कमी पनि छैन। यहाँहरू सम्माननीय सभामुख महोदय, हामीभन्दा धेरै विद्वान हुनुहुन्छ, हामीभन्दा धेरै अनुभवी हुनुहुन्छ, बेलायतको संविधान कहाँ लिखित संविधान छ, प्रचलन चलिरहेको हुन्छ, संस्था त्यसरी अगाडि बढ्छ। यदि नयाँ नै गर्न सक्ने भएको भए सभामुख महोदय, सम्माननीय सभामुख महोदय, आज हामीलाई पनि यहाँ सभामुख उपसभामुख यो एउटा न्यायिक संस्था पनि हो, न्यायिक थलो पनि हो, यो यस्तो थलो हो जसले ऐन बनाइसकेपछि सरकारले कार्यान्वयन गर्छ, त्यसको व्याख्या मात्र कसले गर्छ, अदालतले गर्छ, त्यसको रूढ यो जरा यो हो। हामी यहाँ आएर बसेर हरेक कुराहरू म हेर्दै जान्छु, आजसम्म पनि सरकारको बुद्धि आउन सकेन, पलाउन सकेन। हाम्रो ओडा ओडा जस्तै नै हामीले चलायौँ, अनि हामीले आफूलाई सम्झ्यौँ, हामी त माननीय हौँ, हामीले त्यो हैसियत राखेको राखेनौँ, हामी त मन्त्री हौँ, हामीले त्यो हैसियत राखे कि राखेनौँ, यो खालले प्रदेशको भावना कसरी अगाडि बढ्न सक्छ। मैले एकजना मन्त्रीलाई भने, सम्झाएँ, सचिवालयको मान्छेलाई सम्झाएँ, यो स्थानीय तहको सुविधा त्यसले पछि अप्ठ्यारो हुनसक्छ, तपाईँहरूले चाहिँ छिटो चाहिँ यसलाई पास गर्ने भनिरहनु भएको छ, तर यहाँ एउटा गल्ती भेटिएको छ, बेलायमा यसलाई सुधार्नुहोस् है, बेलायमा यसलाई सुधारेर ल्याउनुहोस्, अनि मात्र त्यहाँ टेबल गर्दाखेरि राम्रो हुँदाखेरि त्यो सरकारले न कान सुन्यो न आँखा देख्यो। अब भोलि आउँदैछ सैद्धान्तिक छलफल भइसकेपछि त्यो केमा जान्छ त, त्यो चाहिँ 72 घन्टे लाग्छ, किनकि त्यहाँ त सुधार गर्नुपर्ने छ, बेलायमा गर भन्दाखेरि यो नसुन्ने सरकारलाई म के भनौँ, सरकारको प्रमुखलाई साह्रै अप्ठ्यारो परेको हुनसक्छ, मलाई कता कता कहिले हत्तेरिका भन्ने पनि लाग्छ, किनकि अहिले सङ्घको व्यवस्थापन त्यस्तो भइरहेको छ, अरू अरू प्रदेशका सरकार प्रमुखहरू आफू नजिकका नेतालाई सल्लाह दिन जान पाइरहेका छन्, हाम्रो सरकारको प्रमुखले चाहिँ आफू नजिकका नेतालाई सल्लाह दिन पनि पाइएको छैन, त्यसले गर्दाखेरि त भित्र मुट्नुमा त हुटहुटी भएको होला, यो प्रतिपक्ष भन्ने जन्तु नै मरिदिएको भए त हामीले पाइन्छ भन्ने पनि होला, तर कालान्तरमा हुनेछ यो प्रतिपक्ष जसलाई वाच डगको रूपमा भनिन्छ, संसार नत्र भएको भए एक दलीय व्यवस्था हुन्थ्यो, नर्थ कोरिया हुन्थ्यो होला, प्रतिपक्षले झकझगाउने काम गर्छ अनि सोध्छ कि हामीले यो गल्ती गर्नुहुन्न, त्यो बाटाका लागि हामीहरूले यी कुराहरू गरेका थियौँ। यहाँ सम्माननीय सभामुख महोदय, सरकारका मलाई लाग्छ, एकदम मलाई हाँसो लाग्छ, आज सरकारको प्रमुख यहाँ बसिरहेको अवस्था छ, सरकारका मन्त्रीहरू यहाँ बसिरहेको अवस्था छ, बजेटमाथि छलफल भइरहेको छ, उहाँका सचिवहरू कोठामा बसिरहेका छन्। राज्यको मर्यादाको कुरो हुन्छ, जब सिंह बजेट प्रचलन भएर हामीले देखेका यो धेरै माननीयज्यूहरू हुनुहुन्छ, यस्तो बेलामा सचिव र त्यो मन्त्रालयको एकजना मान्छे आउँछ, बिचमा जान सक्छ, केसले के देखाउँछ भने यी भनेका त केही होइनन्। हिजो हाम्रो जिल्ला विकास समितिमा हुन्थ्यो, जिल्ला विकास समितिमा सभापति गएको ठाउँमा एलडिओ जानुपर्छ भन्ने कुरा हुँदैन थियो, त्यही रूपमा चाहिँ अहिले गइरहेको छ, त्यो सरकारले कहिले ख्याल गरेको मलाई लाग्दैन। यतिसम्म लज्जास्पद कुराहरू आउँछन्, कृषिका आयो यति यति पैसा दिएपछि हामी यति हालिदिन्छौँ भनेर आउँछन्, यस्तो हुनसक्छ यी कुरालाई गरौँ भन्दा त्यसले कान सुन्दैन। पर्यटन त यस्तो छ, यस्तो गजब छ, रातो किताबलाई उसले पल्टाइदिन्छ, उसले अर्को ठाउँमा सारिदिन्छ, सरकार यति लाचार छ, उसले यो गल्ती भयो कानुनसङ्गत भएन भने कारवाही गर्न सक्दैन, यसलाई हामीले सरकार भनेर कसरी मान्न सकिन्छ। यो सदन हो, हामी सदनका मान्छे हो भने हामी आफैलाई पनि आफैमाथि पनि हामीले क्वेसन सोध्ने बेलाहरू चाहिँ आएका छन् सभामुख महोदय, आज धेरै होला, हामीले सुझाव दियौँ,
पहिलो भाग भनौँ या दोस्रो भाग भनौँ या तेस्रो भाग भनौँ, त्योसँग सरकारको विषय होइन। जब प्लानिङ कमिसन बनिसकेपछि त्यसले ल्याउने किताब समग्रमा आउँछ भने खैर ठिक छ, उसले आफूले ल्यायो यता, ल्याइसकेपछि यो खुला ढङ्गले आउनुपर्छ। तिनवटा हाम्रा मागहरू थिए, एउटा किताब क्लियरसँग आउनु पऱ्यो, पुँजीगत चालु या साधारण जे भन्नुहुन्छ त्यो, त्यसपछि चाहिँ वित्तीय व्यवस्थापन गरेर त्यो ल्याउनुहोस्। त्यसपछि विनियोजन बजेट भनेकै विधेयक भनेको नै अबन्डामा राख्न सकिन्न, अबन्डामा हामीले राख्यौँ भने त्यो हुँदैन, एकमुष्ट त्यसलाई टुक्र्याएर ल्याउनुहोस्। त्यसपछि हामीले के भन्यौँ भने भौतिकमा जो छ रोजगारी भन्ने बित्तिकै सबैमा जोड्ने होइन, त्यो भौतिकमा हाम्रो त्यही मात्रै थियो त, अरू त केही थिएन। तर त सरकारलाई त्यही गर्न पनि के भइदियो, एउटा कर्मचारीले भनिदियो कि हजुर एलएमबिआइएसको त हामीले चेन्ज गर्न सक्दैन, यहाँ अब अगाडि पी थपिएको हुन्छ, पिएलएमएमबिआइएस सक्दैनौँ। यति पनि सरकारले ह्याक्का गर्न सक्दैन कि एलएमबिआइएसको त यो आर्थिक मामिला मन्त्रालयमा हुन्छ त, त्यसको चाहिँ पासवर्ड साँचो भन्नुहोस् न, हामीले बनाएको बजेट हामीले परिवर्तन गर्न सक्दैनौँ। तर एउटा कर्मचारीले भनिदिन्छ अनि विद्वान मन्त्रीज्यू हो त नि त्यही त रहेछ नि भनेर भन्नुहुन्छ। सचिव र मन्त्रीहरूको बिचमा हामी त छोडेर जान्छौँ, उसले घुर्की लाउँछ, किन घुर्की लाउँछ, मन्त्रीको व्यवहार बुझेको छ, यसले कहाँ कहाँबाट के गर्छ भन्ने बुझेको छ। यदि आफू राम्रो हुने भने कसैले हल्लाउन सक्दैनन्। यी कुराको सुधार गर्नको लागि हामीले सदनमा भनेका थियौँ, हामीले यी सदनमा मैले त अचम्म लाग्यो, शून्यतामा पनि हामी बढ्न सक्छौँ भन्ने, सत्ता पक्षका साथीहरू पनि परस्तवादीहरू सम्झौतावादीहरू, यी सम्झौतावादीहरूले भनेर चाहिँ मेरो अनुपस्थितिमा यहाँ कुरा नभएका होइनन्। मैले पाएको गाडीमाथि पनि यहाँ चाहिँ क्वेसन उठाइएको थियो, मैले कानुनले पाएको घरभाडामाथि पनि यहाँ क्वेसन उठाइएको थियो। ती मित्रहरूलाई हिजो जवाफ आउन सकेनछ, आज त एउटा यस्तो क्वेसन उठिरहेको बेला छ, सदन कसरी चल्न सक्छ भन्ने पनि आएन त भने हामी त प्रश्नै बुझ्यौँ नि त, के रहेछ त। सत्तापक्ष प्रतिपक्ष या सरकार भनेको बन्दुक र गोली जस्तो हो, बन्दुकभित्र गोली हाल्यो त्यो पड्किन्छ, त्यसले मान्छेको ज्यान लिन्छ, त्यो तर्साउने हुन्छ, तर गोली झिक्यो एकातिर राख्यो भने त्यो मट्याङ्ग्रा हुन्छ, गोलीको काम हुँदैन। बन्दुकसँग चाहिँ गोली छैन भने त्यो लट्ठी हुन्छ, त्यो बन्दुक बन्न सक्दैन। यो किसिमले हामीले सोच्नु पर्थ्यो कि पर्दैन थियो, हिजो त बन्दुक त तपाईँहरूको बन्दुक कहाँनिर पड्क्यो, बन्दुक त त्यो लट्ठी भयो, त्यो पनि हामी भन्छौँ अब यो हाम्रा कुरा हाम्रा मुख्यमन्त्रीसँग भन्नै पर्यो, कसैले बुझ्नु, भङ्गाल टक्का लौडा भए, बन्दुक पड्किएन भङ्गाल टक्का लौडा भए। राज्य प्रणाली कसरी चल्न सक्छ, राज्यलाई कसरी लिनुपर्छ, कर्णाली प्रदेशलाई कसरी अगाडि बढाउनु पर्छ, कसैको पनि चासो छैन। देखियो कि नीति नियमभन्दा मेरो योजना पऱ्यो कि परेन, मेरो योजना पऱ्यो भने म खुसी भइहाल्ने, मेरो योजना पऱ्यो भने अर्को खुसी भइहाल्ने, देखिएको छ। हाम्रो भनाइ हुन्थ्यो गाउँतिर, खानु त खाइस भालु छेर्दा थाहा पाउलास, बैदारुनु सजी थियो भै बुझाउनु गाह्रो भनेर भन्ने गरिन्छ। आज हामी हेरौँला, हेर्दै जानेछौँ सरकारले गरेका क्रियाकलापहरूमा, सरकारले गरेर भनेको कुरामा पनि धेरै सजिलो हुन सक्ला, हामी माननीयले गरेका पनि धेरै सजिला कुरा हुन सक्लान्। आज हामी त्यो अध्ययन गर्दैछौँ कि साँच्चै हामी माननीय गतिलै रहेछौँ त, कि हाम्रा हातमा परेका पैसाहरूको हामीले सही सदुपयोग गरेका रहेछौँ त, कतै हामीले हाम्रा छोरा बुहारी नाति नुतिना यिनलाई त उपभोक्ता समितिका अध्यक्ष बनाएका छैनौँ, एउटा गर्ने माननीयले गएर चाहिँ जनताको सेवा गरेका छौँ कि छैनौँ, कोभिडका नाममा भात खुवाउने ठाउँमा हामीले आफन्तहरूसम्मलाई पनि खुवाएका छौँ कि छैनौँ। यो त जनताले भोलि सोच्नेछन्, जनताले यसलाई हेर्नेछन्, मूल्याङ्कन गर्नेछन्। त्यसैले हामी कोही कसैले पनि एटियौँ भनेर चाहिँ उफ्रिनुपर्ने कुरा छैन, थोरै भएकाले निराश हुनुपर्ने र धेरै भएकाले उन्माद हुनुपर्ने छैन। मेरो सङ्ख्या मैले हेर्दै जाँदा त छजना रहेछौँ, छजना भनेको त पाँच पाण्डव जस्तै रहेछ, एक द्रौपदी पाँच पाण्डव छै थियो सङ्ख्या। सय भाइ कौरवको उद्देश्यहरूमाथि, सय भाइ कौरवले गर्ने उद्देश्यहरूमाथि पनि त देखियो त, सत्य त सत्य नै हुन्छ। त्यसकारण यहाँहरूले हेर्नुभएको छ, महाभारतको कुरा पनि हेर्नुभएको छ, चातुर्य यहीँहरू हुनुहुन्छ। तर मलाई हिजोबाट लाग्यो, पन्ध्र भालुको खस्याङ खुसुङ भन्छन्, चिनी गौतमी जीवहरूलाई त संस्था के हो, सदन के हो, प्रतिपक्ष नराखे हुन्छ के, त हाम्रो त कुनै भ्यालु छैन। तर कसैको पनि विभेद फुरेनछ कि,
इन्टेलिजेन्स मेक्स डिलिजेन्ट मेक्स म्यान इन्टेलिजेन्ट भन्छ, पढ्ने मान्छे विद्वान हुनसक्छ तर विवेक भनेको फरक हुनसक्छ। यस्तो किसिमको आइसकेपछि सरकारले गर्नुपर्ने, सदनले गर्नुपर्ने, छलफलका क्रममा आउनुपर्ने, सबैले आफूले चाहिँ हाम्रो शक्ति कोही कोही त भन्न थाल्नु सकिनु भएको छ कि हामीले यस्तो गरेका छौँ, हामीले जे चाहे पनि हुन्छ, कहिले पनि हुन सक्दैन। भगवान् कृष्ण एक्लै थिए, जेलभित्रै उनलाई मार्न खोजिएको थियो, तर कृष्णले आखिरी त्यो कुराहरू त गरेकै थिए त। त्यस कारणले हाम्रो भनाइ म जहिले पनि भन्न चाहन्छु, सुरुबाट भनेका थियौँ हामीले यसलाई हाम्रो भोग हाम्रो रोग भनेको हाम्रो शत्रु भनेको त्यो हो। यहाँ अब त यहाँ आउने हाम्रो एकजना मान्यज्यूले भन्नुहुन्छ रे सबै गऱ्यो फुइ खा आज भनेपछि त्यति भने सबैको चित्त बुझ्ने भइसक्यो। यहाँ आयो फुइ खा आज भन्यो, घर गएर सुतिराख्यो। यसले त हाम्रो यो संस्था त राम्रो हुँदैन। आज सबैले हामीलाई के भनिरहेका छ, कर्णाली जसको आफ्नो आन्तरिक राजस्व छैन, हामीले चाहिँ पैसा बढाउनेका नाममा ल्याउँदैछौँ, खुवाउनु पर्ने छ 64 करोड, हाम्रो 10 करोड पनि हाम्रो आन्तरिक ऊ चाहिँ छैन, मस्त राम छन्। सभामुख महोदय मैले भन्नु हुन्थ्यो कि हुन्न, त्यो म भन्छु, हाम्रो आन्तरिक मामिलालाई त्यो पुलिस कुन दिन मेरो अन्तर आउँछ र अनि मात्र यो चाहिँ सबै शान्ति सुव्यवस्था हुन्छ। यो अर्को देश होइन, नेपाल हो, नेपालका प्रहरीहरू छन्, उनले शान्ति सुरक्षा दिएका हुन्छन् त। हाम्रो विकास गर्ने कुराहरू त गरौँ न। आज मैले हेर्दै थिएँ चक्लाबन्दी गर्नको लागि पैसा दिने, चक्लाबन्दी गर्नको लागि प्रोत्साहन दिने, कतिवटा चक्लाबन्दी भयो हिजो। चक्लाबन्दीको अर्थ के हो कि कतै मन्त्रालयले नै चक्लाबन्दी नबुझेको हो कि भन्ने पनि मलाई लाग्न थाल्यो। प्रोत्साहन गर्ने पैसाहरू प्रोत्साहनमा दिने, चौरी केन्द्र भनेर जान्छन्, त्यहाँको कार्यालय प्रमुखले चौरी केन्द्र बनाउन सक्दैन, मन्त्रीले त्यसलाई कारवाही गर्न सक्नुहुन्न। च्याङ्ग्रा केन्द्र भनी जान्छन्, त्यहाँको कार्यालय प्रमुखले बनाउन सक्दैन, मन्त्रीले कारवाही गर्न सक्दैन। वनमा गयो भनेपछि साराका पैसा उठाएको हुन्छन्, कारवाही गर्न सक्दैन। भनेपछि यो सरकार हो, यो यी हामी सदनका सांसदहरू हौँ, हामी सबैले बुझ्नुपर्ने र लज्जास्पद बोध भएको हुनाले हामीले त जहिले पनि सरकारलाई अगाडि बढोस्, हामीले कहिले पनि सरकारले हामीलाई के हेऱ्यो त दुश्मनका रूपले हेऱ्यो, सरकारले हामीलाई के गर्यो प्रतिपक्षको काम त कराउने हो, यसले विरोध गर्ने हो। मलाई उदाहरण दिनु पर्यो सम्माननीय सभामुख महोदय, सरकारका गतिला कामका लागि हामीले कहिले चाहिँ विरोध गरेका छौँ? सायद म नै पहिलो व्यक्ति होला, तपाईँहरूले यसरी ल्याउनु भयो त्यसका लागि त मैले धन्यवाद दिन्छु पनि अघि भनिसकेँ। आज यही सदनमा यो संसद भवन यो पार्लियामेन्ट के अरे यो सचिवालयलाई एउटा गाडी चाहिएको थियो, किन रोकियो? पूर्व स्वीकृति नलिएको हुनाले, आर्थिक मामिला मन्त्रालयको पूर्व स्वीकृति नलिएको, हङ्गामा भयो, सबैले लेखे सररर भयो, खररर भयो। आजसम्म मान्छेहरूले यो अवैधानिक हो भने रातो किताबमा लेखेको चिज त्यसरी चाहिँ बिना सूचना गर्दाखेरि हुन्छ कि हुँदैन? सरकारले आँखा देख्छ कि देख्दैन, कान सुन्छ कि सुन्दैन? नजिर छ सभामुख महोदय, नजिर छ। यहाँ सायद हुन सक्थ्यो होला हिजो मुसाको चालमा प्रतिपक्षले यति चाहिँ घच घचाएन भने सत्ता पक्ष घच घचिँदैन भन्ने कुरो हामीले बुझ्नुपर्छ कि पर्दैन? सायद हामी पनि सधैँ प्रतिपक्ष मात्रै नहुँला, हामी पनि सत्ता पक्षमा गएपछि सत्ता पक्षले प्रतिपक्षलाई कसरी हेर्नुपर्छ भन्ने त्यो दृष्टिकोण अहिलेदेखि हामीले बनाउन सकेनौँ भने हुने चाल त उही नै हुने। हामी कतिले मन्त्रीहरूलाई गाली गरिरहेका हुन्छौँ, हामी कहिमा मान्यज्यूले हामीले गाली गरिरहेका हुन्छौँ, भोलि मेरो पालो आयो भने मैले कसरी गर्छु होला भने अहिलेदेखि हामीले चाहिँ सोच्नुपर्छ कि पर्दैन? तर हामी त के भयौँ भने आफ्नो जस्तो भयो भने गति छाडा गरेर अगाडि बढ्ने भयौँ सभामुख महोदय। यो ढङ्गले हामी कसरी अगाडि बढ्न चाहन्छौँ? आज हामी मुलुकका कम्युनिस्ट हौँला या कङ्ग्रेस हौँला त्यो अर्को कुरा हो, तर आज विदेशीहरूको हस्तक्षेप हुँदाखेरि, विदेशीहरूले हस्तक्षेप गर्दाखेरि हामी उत्तरतिरका र दक्षिणतिरका भनेर हामी फुट्नेहरू के हामी नेपाली हुन सक्छौँ? नेपाली आमाको छातीमा त्यो लात्ता हान्नेलाई हामी चाहिँ गएर चाहिँ मिटिङ गर्नेहरू हामी नेपाली हुन सक्छौँ? हाम्रा लागि कोही पनि दुश्मन छैनन्, कोही पनि मित्र छैनन्, न उत्तर छ न दक्षिण छ। आज कोही उत्तरी खेमामा दौड्ने हामी, कोही दक्षिणी खेमामा हिँड्ने, सायद सबैले हेर्नुभएको होला आज नेपालमा के हुँदैछ। नेपालमा जसले दक्षिणको विरोध गर्छ त्यो कोही पनि मान्छे टिक्न सक्दैन भनेर मिडियाले दिइरहेको छ, यसैमा हामी रमाइरहेका छौँ। त्यस्तै भोलि उत्तरले भन्ला
कसैको पनि हस्तक्षेपकारी नगर्ने भने घर घर पुगिरहेका छन् त्यहाँका राजदूतहरू। त्यो हामीले कहिले आवाज उठाउन सक्यौँ? सकेनौँ, किनकि हामीमा नेपाली आमाको दुध खाएका छैनौँ। नेपाली आमाले गरेको त्यो हाम्रो छातीमा त्यो रगतका ढिकाहरू हामीलाई छैनन्। यो कुरा हामीले हामीले बुझ्नुपर्ने हो कि होइन? त्यस कारणको लागि यो सदन हो। सदनमा कस्ता कस्ता कुरा हुन्छन्, हाँसो हुन्छन्, ठट्टा हुन्छन्, व्यङ्ग्य हुन्छन्, किनकि त्यो मुलुक बनाउनको लागि भएको हुन्छ। तर मुलुक बनाउन सकेनौँ। जसले हिजो त्यत्रो क्रान्ति गरेर आउनुभयो, जसले यत्रो चाहिँ यहाँको देशको 17,000 मान्छेहरू मारिए सरकार पक्ष र चाहिँ विद्रोही पक्षबाट, कि आज यही योजना हाल्न 3,00,000 देऊ भन्नको लागि थियो? हिजो सामन्तीहरूको घाँटी गिडिएका थिए के यही थियो? आज चाहिँ एकाएक चाहिँ नवसामन्ती बन्नको लागि थियो? आज एकाएक सुकिला मुकिला हुनेहरूलाई लखी दिने छ भन्ने आफू मात्रै सुकिला मुकिला हुनलाई थियो? एक एक कुराहरू छन्। त्यस कारणले समाजवाद भनेको के हो? मुखले समाजवाद भनेर हुन्छ, पुँजीवाद देशमा पनि समाजवादी व्यवस्था छ। फिनल्यान्डमा हेर्नुहोस्, नर्वेमा हेर्नुहोस्, शिक्षा निःशुल्क छ, स्वास्थ्य निःशुल्क छ, अनि समाजवादी तिनी भए। मुखले किताबमा लेख्ने बित्तिकै समाजवादी हुने भइदिएको भए आफ्नो नाम त के राखिन्थ्यो, के राखिन्थ्यो? यी कुरालाई तपाईँ हामीले सोच्नु पर्थ्यो कि पर्दैन थियो? यी कुरालाई हामीले सुधारेर लानु पर्थ्यो कि पर्दैन थियो? यसका लागि हामीले सरकारलाई त हामीले के हो भने चेतनशील बनाएका थियौँ, चेत दिएका थियौँ। कसरी जान सकिन्छ? लाज पचाउने कुरालाई पनि, भ्वाङ पार्ने कुरा पनि के हुन्छ भने रफु भर्दासम्मलाई भ्वाङ पार्न चाहिँ के अरे रफु भर्न सकिन्छ, भ्वाङै परेपछि रफु भर्न सक्दैन। नीति बनाउने ठाउँ कहाँ हाम्रो ताल यो छ सभामुख महोदय, सम्माननीय सभामुख महोदय। त्यस कारण हामी चाहन्छौँ सरकारले राम्रो गरोस्, हामी चाहन्छौँ सदनको इज्जत राम्रो होस्। एकजना जीवन छ यहाँको सदस्य नराम्रो काम गर्यो भने साथीहरूलाई हुनसक्छ, जीवन न हो त्यो एकजना जीवन भयो, तर मैले के बुझ्छु भने सिङ्गो सदनको बेइज्जत हुनेछ। कर्णाली प्रदेशको माननीय जीवनसाई भनेको खराब मान्छे हो भनेपछि तपाईँ पनि त्यो खराबमा दर्जिनु हुनेछ। यदि एकजना माननीय राम्रो हुनुभयो भने कर्णाली प्रदेशको माननीय भनेपछि साराको इज्जत रहनेछ। यो कुरा तपाईँ हामीले सोच्नु पर्थ्यो कि पर्दैन थियो? यहाँ त राज्य संयन्त्र चल्नको लागि हिजो चाहिँ घाँटी न्याकेको जस्तो, बोल्न नदिएको जस्तो हुँदैन, आवाजहरू निस्किरहेका हुन्छन्। हामी त के हो भने यी सदन र सरकार भनेको हामी त के हो भने देउडा खेलाडी जस्तो हो। देउडा खेलाडी एकजनाले हुन्छ, एकजनाले गाउनेलाई ठाडी भाका भनिन्छ, एक्लै त्यो बैराका गीतहरू गाएको हुन्छ, कसैले सुन्लाई हाल्न सुन्ला त्यसको अर्थ हुँदैन। देउडामा के हुन्छ, सवाल र जवाफ हुन्छ, सवाल र जवाफ दिइन्छ, अनि सच्याउँछन्, कैयौँ दिन खेलेका हुन्छन्। राज्य सञ्चालन भनेको पनि त्यही नै हो, त्यस गतिमा अगाडि बढ्नुहोस्। आज भ्रष्टाचार भयो भनेर आइरहेको छ, त्यसको नियन्त्रण गर्ने पनि हामीसँग समिति छ, तर त्यो हामी केही गर्न सक्दैनौँ। अनि त्यहाँ पनि हामी गएर चाहिँ हामी सत्ता पक्ष र प्रतिपक्षको कुरा आउँछ, समितिहरू सत्ता पक्ष र प्रतिपक्ष हुनसक्छ, सक्दैन। सही कुरोको लागि सब एक ठाउँमा बस्नुपर्छ। आजसम्म कुन चाहिँ बाहिर आयो त, एउटा राराको बाइकहरू आएको छ, डिपिआरका डिपिआर कुराहरू आइरहेका छन्, हरेकमा डिपिआर, 5,00,000 डिपिआर। यो शब्दलाई पनि सम्माननीय सभामुख महोदय हामीले परिवर्तन गर्नुपर्ने भएको छ। कस्ट इस्टिमेटका कुरा गरौँ, डिपिआर बनाउनलाई कसका कसका, रोडको डिपिआर कस्तो हुन्छ, बिल्डिङको डिपिआर कस्तो हुन्छ, डिटेल प्रोजेक्ट रिपोर्ट भनेको के हो? अहिले त हाम्रा मन्त्रीज्यूहरूलाई भन्न छ डिपिआर बनाएर ल्याऊ, 60-40 जिन्दाबाद। यो ढङ्गले कर्णालीका जनतालाई परिवर्तन गर्न सक्दैनौँ। कुनै दिन एउटा माननीयज्यूले भन्नुभएको थियो, म फेरि पनि यहाँ दोहोऱ्याउन चाहन्छु र पहिला पनि भनेको थिएँ, उहाँले भन्नुभयो जीवन त परिवर्तन भयो, तिनको परिवर्तन भयो जसले प्रवचन लेख्न सके, जीवन त तिनको परिवर्तन भयो जो पोस्टमा बस्न सके, तिनको परिवर्तन भयो। आज ती रोएर बस्ने जनताहरू, भोका पेट र नाङ्गा छाती भएका जनताको चाहिँ हामीले परिवर्तन गर्न सकेन। लाज लाग्नुपर्ने होइन सभामुख महोदय, कम्युनिस्टहरूको सरकार छ, समाजवादीहरूको सरकार छ भनेर हामीले लाज मान्नुपर्ने हो कि होइन? यी कुरामा पनि हामीले सजग बनायौँ, तर रहेछ ठेलेर लानुपर्छ, पेलेर लानुपर्छ भने ठेलेर पेलेर संसद चल्न सक्दैन। त्यो दिन मात्र ठेलेर पेलेर यो संसद चल्नेछ जुन दिन अधिनायकवादी एउटा
शासन सत्ता आउनेछ, जुनमा चाहिँ जनताले भोट हाल्ने छैनन्, माथिबाट लिस्ट दिइनेछ र यसैमा भोट हाल्यो भने ती दिन मात्र चल्ला, होइन भने एकजनाले पनि सही आवाज निकाल्न सक्छ, सही बाटोमा हिँड्न सक्छ, त्यो सरकारलाई सही बाटोमा हिँडाउनको लागि हाम्रो यो प्रयास हो। हामीले चाहिँ यहाँको गलत बाटोमा हिँडाउनको लागि हामीले यो गरेका छैनौँ। यी कुराहरू मैले चाहिँ राख्दै र मैले भने आज सदन चलेको छ, भोलि आजसम्मका कुराहरू आएका छन्, जुन मेन किताब आउने कहिले हो, भोलि हो कि पर्सि हो, यदि पर्सि फेरि हामीले भनेको माग पुरा भएन भने सम्माननीय सभामुख महोदय म अग्रिम जानकारी दिएर जान चाहन्छु, यदि ती दिनमा चाहिँ हामीले जुन डिमान्ड अनुसारको आएन भने यो सदन अवरुद्ध हुनेछ, त्यो हामी चाहिँ लाग्नेछौँ कि हामी अब चाहिँ यो कान नसुन्ने आँखा नदेख्ने विवेक नपुर्याउने सरकारलाई अब हो हजुर अगाडि बढ्नु, किन सुझाव दिँदासम्म दिउँ, सुझाव कहिल्यै पनि कार्यान्वयन भएन। हामीले भन्ने गरेका छौँ, हामी पार्टीभन्दा म एउटा पार्टीको जरुर हुँ सभामुख महोदय, तर म सांसद भएर आइसकेपछि जुन जनताले मलाई चुनाए त्यो सबैको हुँ, आज म दलको नेता हुँ। हामीलाई हेऱ्यो, दलको नेता जसरी चाहिँ सरकारका मन्त्रीहरू हुन्छन्, मन्त्रीहरूले सबै 10 जिल्लामा चाहिँ आफ्नो भावना व्यक्त गर्न सक्छन्, एउटा दलको नेताले पनि त्यो गर्न सक्छ, तर हामीलाई के गरिएको छ भने सभामुख महोदय एउटा यो सांसद हो र एउटा त्यसको क्षेत्र यो हो भनेर चाहिँ त्यो सङ्कोचित गरिएको छ, त्यो कुरा त भोलि इतिहासले बताउँदै जानेछ। यी कुराहरूको लागि मैले यी कुराहरू राखेँ। अबका बजेटहरूमा पनि आज आएर अब साउनमा होइन, अब के अरे पहिलो चौमासी कार्तिकसम्म छ भनेर सरकार पक्कै पनि सुत्दैन होला। हामी चाहन्छौँ साउनको 1 गतेदेखि अख्तियारी जानेछ र काम सुरु हुनेछन्। कम्तीमा पनि यो वर्ष कोभिडले गर्दाखेरि पनि 80% हाम्रो काम भयो भने पक्कै पनि त्यो नाम त फेरि यो सदनको हुने छैन। हामी त गीत लेखिदिने हौँ, गीत गाउने त सरकारै हो, नाम त उसकै हुनेछ। तपाईँहरूले देख्नुभएको छ कस्ता कस्ता शब्दहरू छन्, कति राम्रा राम्रा गीतका शब्दहरू छन्, लेख्ने मान्छेको नाम कसैले सुनेको हुँदैन, गाउनेको आहा कति छ भने, यो चाहिँ सरकारलाई सफल गराउनु, सरकारलाई अगाडि राम्रो बढाउनु, यो सांसद सम्मानित सांसदको इज्जत राख्न लगाउनु, के प्रतिपक्षले गरेको त्यही नै अत्याचार अन्याय थियो, त्यही नै गलत थियो। यी कुराहरूलाई चाहिँ अबका दिनमा चाहिँ ध्यान पुगोस् र भोलि पनि यो काँध भारी हुने गरिकन यो कार्पेटले नच्यापोस् सभामुख महोदय, यी कुर्सीहरू चाहिँ यिनले हामीलाई नघोचोस्, त्यो भोलिका दिनमा आउँदाखेरि हामीले चाहिँ घोचेको छैन र च्यापेको छैन भन्ने सुन्न पाऊँ भन्ने कुराहरू राख्दै म अहिलेबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, कर्णाली प्रदेश विनियोजन विधेयक 2077 अन्तर्गतको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको शीर्षकहरूमाथिको छलफल आजै समाप्त हुने भएकाले छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यले रोस्टमको बायाँतर्फ रहेका सचिवालयका कर्मचारीहरूलाई नाम टिपाउनुहोला। अब माननीय श्री चन्द्रबहादुर शाही, यसपछि मान्य श्री हिमबहादुर साई तयार रहनुहोला। समय 7 मिनट। सभामुख महोदय, प्रतिपक्ष दलका कुण्ठापछि सत्तापक्षका केही कुरा यहाँ सम्मानित सदनमा म राख्न चाहन्छु। काँख्रा चोरी आफूले खाने, बियाँ अर्काका गालामा टाँस्ने कुरा नगरौँ। यो थलो भनेको सबैको साझा र कर्णाली प्रदेशका जनताको अभिमत जाहेर गर्ने ठाउँ हो। यो कुनै पार्टी बस गफ गर्नको लागि हामी सबैले आफ्ना थलाहरू फरक छन्, अब त्यहीँ गफ गर्ने गरौँ भन्ने मैले सुझाव राख्न चाहे। सभामुख महोदय, आज हामी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, पर्यटन तथा वन वातावरण मन्त्रालय
को विनियोजन विधेयक माथि हामी दफावार छलफल गर्न यहाँ सम्मानित सदनमा उपस्थित भएका छौँ। सभामुख महोदय, यो बजेट मन्त्रीज्यूहरूले धेरै मेहनतका साथ धेरै सोचका साथ ल्याउनु भएको छ। म उहाँहरूको मेहनत उहाँहरूको क्रियाशीलतालाई म सम्मान गर्छु, कदर गर्छु। तर हामीले हिजोदेखि भन्दै आएका थियौँ, ल है नीति कार्यक्रम राम्रो आउँछ, बजेट वक्तव्य पनि राम्रो आउँछ, तर अन्तिम विनियोजन गर्दाखेरि विभेदकारी हुन्छ, विनियोजन गर्दाखेरि यो मन्त्रीमुखी हुन्छ, विनियोजन गर्दाखेरि आफ्नो क्षेत्रमुखी हुन्छ भनेर हामीले आवाज उठाउँदै आएका थियौँ। अहिले पनि हाम्रो यो भनाइ सरकार भनेको दसैँ जिल्लाको सबै क्षेत्रको सरकार हो, तर मन्त्रीको क्षेत्रको मात्रै सरकारमा रहेका मान्छेको मात्रै यो सरकार हुनु हुँदैन भन्ने कुरा हामीले बारम्बार राख्दै आएका छौँ। मैले अरू समय अपुग्छ, मैले धेरै कुरा म यहाँ राख्न चाहन्न। हिजोदेखि भनेका छौँ कि निहेतमा खोट छ, निहेतमा खोट छ, तर आज त्यो निहेत फेरि पनि यत्रो अब हाउस अवरुद्ध गर्दाखेरि पनि सत्ता पक्षका सांसदहरूले हाउसमा आएर बोल्दाखेरि पनि अझै पनि विभेदकारी नीति देखा पर्दाखेरि हामीले हाम्रो निर्वाचन क्षेत्रको जनता हामीलाई ती भोट दिने जनताहरूले के हेरेर बसेका छौँ, के गरेर बसेका छौँ भनेर घुचिरहेका हुन्छन्। तर आफ्नो सरकार आफ्नो मन्त्री हुँदा हुँदै पनि हामीले यो रोस्टममा आएर हामीले सरकारको मन्त्रीको विरुद्धमा बोल्नुपर्ने कुरा यो नगरौँ मन्त्रीज्यू, यस्तो नहोस् भनेर हामीले भन्दै आएका छौँ। म उदाहरणको लागि सहकारी मन्त्रालयको मन्त्रीज्यूको मन्त्रालयको रुकुममा 17,87,250 सिंचाई योजनामा बजेट मुगुमा 2 करोड, मुगुमा 2 करोड पछि मेरो निर्वाचन क्षेत्रमा 87,00,000 मात्रै। ल सरकारका मन्त्री आफ्नो क्षेत्रको मात्रै हुन सक्छ? सक्दैन कदापि पनि। त्यसैले हामीले विभेदकारी छ यो विभेद के अब हुने कुरा नगर्नुहोस् है भनेर हामीले बारम्बार यो कुरा गरेका छौँ। कर्मागत योजना भनेर 50,00,000 हालिएको छ मेरो निर्वाचन क्षेत्रमा, 25,00,000 मात्रै छ। कर्मागत 18-19 योजनाहरू छन्, 50,00,000 के गर्ने हो? 25,00,000 मेरो निर्वाचन क्षेत्रमा 25,00,000 छ। अनि रुकुममा 70,00,000 छ, 25,00,000 70,00,000। यो किसिमले मन्त्रीज्यूहरूले यो व्यवहार गर्नुभयो भने ठिक हुँदैन भनेर हामीले आवाज उठाइरहेका छौँ। अर्को अनि दलित लक्षित कार्यक्रम के अरे यो गरिब लक्षित कार्यक्रम रुकुममा 5 गाउँपालिकामा 45,00,000 छ। मुगुमा गरिबै नभएको जिल्ला, दलितै नभएको जिल्ला, जनजाति नभएको जिल्ला मुगु त नहोला नि, मुगु 0 छ, 0 छ। अब यो रेडबुक बाहेक कहाँबाट ल्याएर मुगुलाई सम्बोधन गरिदिनुहुन्छ?
त्यसो भएकोले हामीले हिजोदेखि नै उठाउँदै आएका छौँ, तपाईँहरूले आफ्नो निर्वाचन क्षेत्रलाई मात्रै हेरिदिँदाखेरि हामी यो सरकारका यी मन्त्रीका नजिकका मान्छे भएर पनि, सरकार पक्षका सांसदहरू भएर पनि हामीले यो रोस्टममा आएर कुनै पनि फर्ममा गएर जनताको लागि, हामी हाम्रो लागि होइन निर्वाचन क्षेत्रको लागि बाध्यवश हामीले बोल्नुपर्ने अवस्था आउँछ। यो नगरिदिनुहोस्, योभन्दा अगाडिका बजेट विनियोजनमा पनि हामीले बारम्बार यो कुरा उठाउँदै आएका छौँ। अनि हामी जहिले पनि भनेका छौँ निहित है, निहितमा खोट छ, तर अहिले पनि सुधारिएको पाइएन। त्यसो भएकोले अब सुधारेर जानुहोस् मन्त्रीज्यू भन्न मैले चाहेँ। सभामुख महोदय, अर्को अब पर्यटन तथा वन मन्त्रालयसँग सम्बन्धित यहाँ थुप्रै कुरा आएका छन्। अब त्यहाँभित्र भिजन हलमा कुनै अब त्यो विनियोजन भएको पुस्तक आएको छैन, एकमुष्टै आएको छ। अनि अब त्यहाँभित्र के छ हामीले त्यो हेर्न पाएका छैनौँ। हामीले दिएका निर्वाचन क्षेत्रका सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रका योजनाहरू त्यहाँभित्र छन् वा छैनन् हामीले त्यो हेर्न पाएका छैनौँ। त्यसो भएकोले एउटै मैले कृषि मन्त्रालय मात्रै मैले इङ्गित गर्न खोजेको होइन, सबै मन्त्रालयका मन्त्रीज्यूहरूले अझै पनि त्यो नियत दोहोऱ्याउने काम देखिएको छ भन्दा पनि नहुने, प्रतिपक्षले हाउस अवरुद्ध गर्दाखेरि पनि नहुने, सत्ता पक्षका सांसदहरूले बोल्दाखेरि पनि अझै पनि अब त्यही नियत दोहोऱ्याउँदाखेरि हामीलाई कस्तो कस्तो लागिरहेको छ। त्यसो भएकोले आइन्दा यस्तो नियत दोहोऱ्याउने काम नगरौँ भन्दै मैले यी सुझाव राख्न चाहन्छु। हस्त, धन्यवाद। माननीय श्री हिमबहादुर साई, यसपछि माननीय श्री पद्मबहादुर रोकाया तयार अवस्थामा रहनुहोला। माननीय सभामुख महोदय, म आज अलिकति नयाँ किसिमको आयामको कुरा पहिला प्रश्न गर्छु। आज कर्णाली प्रदेशको बजेट सेसनको 23 अधिवेशनको बैठकमा कर्णाली प्रदेशले एउटा नयाँ कुरा प्राप्त गर्यो, अत्यन्तै नयाँ कुरा प्राप्त गर्यो। सायद कर्णाली प्रदेश सरकार आज कोठामा गइसके, खसी नभए भाले खान्छ होला। त्यो हो प्रतिपक्षबाट धन्यवाद प्राप्त गर्यो। प्रतिपक्षबाट धन्यवाद कर्णाली प्रदेशको सरकारले कसरी गर्यो, किन गर्यो भन्ने प्रश्न र तुल्बुलबु स्वाभाविक हो। प्रतिपक्षले, कर्णाली प्रदेशको प्रतिपक्षले सरकारबाट प्रस्तुत जुन बजेटको किताब थियो, त्यो बजेटको किताब पेस गरिसकेपछि बजेटको जुन विकास संरचना थियो त्यो जनताको स्वाभाविक अपेक्षाकृत, जनताको स्वाभाविक मनोबल उकास्ने किसिमले आउन सकेन। त्यसमा अत्यन्तै अस्पष्टता भयो। त्यसकारण सत्ता पक्षले अथवा कर्णाली प्रदेशको सरकारले यसलाई स्पष्ट गरेर जनताको मनोबललाई उकास्ने गरी, जनताका आवश्यक समस्याको समाधान गरिने गरी बजेट ल्याओस् भनेर नेपाली कङ्ग्रेस प्रतिपक्षले सदन अवरोध गर्यो, जुन सदन 10 दिन अवरोध भयो। आज 11 दिन 12 दिनमा चल्दैछ। यसको लागि आज प्रतिपक्षले धन्यवाद किन दिनु पर्यो भने, कर्णाली प्रदेश सरकारले पनि सिङ्गो सत्ताको माथि मात नराखेर, सत्ताको माथि हट नराखेर
जो लोकतांत्रिक मान्यता हो, जो लोकतांत्रिक मूल्य हो, त्यसले आत्मसात गरेर बजेट में जो भएको अस्पष्टता थियो त्यसलाई स्पष्टता गरेर जुन यहाँ प्रस्तुत गरेको छ त्यसको लागि प्रतिपक्षले धन्यवाद दिएको हो। कता कता तपाईलाई लाग्ला कहिले प्रतिपक्ष नै सरकारमा गई जान्छ कि भन्ने डर पनि लाग्ला, फेरि अप्ठ्यारा लाग्ला, त्यो होइन। यदि आज कथा कथित कुनै समय कुनै परिस्थितिले आज अर्थमन्त्री जो हाम्रो नेता प्रकाश जी जानुभयो भने पनि त्यहाँमा आउने जुनजी तपाईँहरू नै हो, त्यहाँ हिमजी आउने होइन, हामीलाई थाहा छ, त्यहाँ जुनजी तपाईँहरू नै आउने हो, हामी त आउने होइन। आज कता कता समय र परिस्थिति अनुसार मुख्यमन्त्री महेन्द्र बहादुर शाहीजी जानुभयो भने तपाईँहरू वीरेन्द्र बहादुर शाही नै आउने हो, जीवनजी आउने होइन, यो त सबैबाट थाहा छ, कसैबाट लुकेको छैन। तर यहाँ के देखिन्छ भने आश्चर्य मलाई लाग्छ, कहिलेकाहीँ शाही शासन भन्ने कुरा उठ्छ, बरु शाहीलाई त शाहीले नै नरात सुत्न दिने नदिन खान दिने मराएका छन्, अरू दाईहरूले त गरेको केही पनि देखिन्न, माखो मारे पनि देखिन्न, बरु शाहीले रात सुत्न पनि नदिने दिन खान पनि नदिने त शाही नै छन्, न दाई छन् न भाइ छन्। तर बाहिर गुनगुन गर्दा अन्यथा कुराहरू लिएर आउँछन्, यी कुराहरूसँग हाम्रो सम्बन्ध छैन, नेपाली कङ्ग्रेस अथवा प्रतिपक्षको सम्बन्ध छैन। नेपाली कङ्ग्रेस कर्णाली प्रदेशमा जुन 2074 आम निर्वाचनले जुन दायित्व र जिम्मेवारी दिएको थियो, जो ऐतिहासिक कर्तव्य पालना गर भनेर यो हलभित्र प्रवेश गराएको थियो, त्यही दायित्व र जिम्मेवारीलाई पालना गर्न मात्र हामीले यो कुरा उठाएका छौँ, कसैसँग हाम्रो राग दोष ईर्षा केही पनि छैन। हामी स्पष्ट रूपमा हामीलाई बाध्यता थियो, पेश भएको जुन बजेट थियो त्यो एक किसिमले कर्णाली प्रदेशका जनताको लागि अवश्य पनि बिना डेलिभरीको दस्तावेज थियो, त्यो दस्तावेजलाई हामीले स्वीकार गर्न सकेनौँ र हामीले बाध्यात्मक परिस्थितिमा सदन अवरोध गर्नु पर्यो, 10 दिनसम्म अवरोध गर्नु पर्यो। त्यो सिङ्गो नेपाली कङ्ग्रेस पार्टीको लागि थिएन अथवा नेपाली काङ्ग्रेसका माननीय सदस्यहरूको लागि थिएन, कर्णाली प्रदेशका 17 लाख जनताको लागि थियो, त्यो रापरपाको लागि पनि थियो, नेपाल कम्युनिस्ट पार्टीको लागि पनि थियो, मजदुर किसान लागि पनि थियो, चाहे जुनसुकै वर्ग र जाति होस् उसको लागि थियो। त्यही कुरा आज स्पष्ट गरेर सरकार अगाडि बढेको हुनाले हामीले धन्यवाद दिएका छौँ। भोलिको विषयमा त हाम्रो संसद पण्डिताजीले भनिसक्नु, भोलिको दिनमा सरकार कसरी आउँछ त्यो त प्रतिपक्षको धर्म हो, पर्खर हेर भन्ने त प्रतिपक्षको धर्म हो, हामी त्यसलाई त हेर्छौँ, त्यसलाई पर्खन्छौँ, त्यसलाई हामीलाई कुनै किसिमको अवस्था के अरे उछैन। तर हाम्रो एउटै ध्येय र लक्ष्य भनेको के थियो भने हामीले यसभन्दा पहिले सार्वजनिक महत्त्वको प्रस्ताव पेश गऱ्यौँ, संकल्प प्रस्ताव पेश गऱ्यौँ, मुख्यमन्त्रीज्यूलाई पनि ध्यानाकर्षण पत्र बुझायौँ, यी सबै कुराहरू आज COVID-19 जुन कर्णाली प्रदेशमा ल्याएको अस्तव्यस्तता छ, त्यो अस्तव्यस्ततालाई लामो समय रहेर लामो समयमा कर्णालीवासी दुःख नपाउन् र त्यसलाई सहज रूपमा अवतरण गराउन सबैको सहयोगको आवश्यक पर्छ, सबैको सद्भावको आवश्यक पर्छ, सरकार र हामी सँगै गएर यसलाई समाधान गर्नुपर्छ भन्ने दृष्टिकोण लिएर नै हामीले त्यो कामहरू गरेका हुन् कि कसैसँग केही किसिमको हाम्रो उ छैन। अब यसैले म स्पष्ट भन्न चाहन्छु कि अहिले पनि नेपाली कङ्ग्रेस आफ्नो पर्खर हेर भन्ने अवस्थामा छ, नेपाली कङ्ग्रेस अहिले पनि कर्णाली प्रदेशका जनताको जनजीवनलाई कर्णाली प्रदेशका जनताको मनोबललाई र स्वाभाविक समस्याको समाधानको पहिचान गरेर समाधान गराउन लागि कङ्ग्रेस तयार छ, सरकार पक्षलाई सजग गराउन तयार छ, सरकार पक्ष एकदम स्पष्ट रूपमा लोकतान्त्रिक मान्यताबाट अगाडि आएको खण्डमा काङ्ग्रेसको सरकारसँग कुनै किसिमको पनि राग र दोष छैन, प्रतिस्पर्धा छैन। यसैले सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, वर्तमान परिस्थिति अत्यन्तै लामो आत्मघातीको एउटा
के अरे दिगो राखेर लक्ष्य राखेर अगाडि बढेको छ, यसलाई चाहिने अगाडि लै के अरे यसलाई समाधान लागि सबै एक हौँ। अब विकास बजेटको कुरा अघि कुरा उठाउनु भयो, मैले भन्ने हो भने यो दुईवटा किताबमा दैलेख जिल्लाभरि कुरा गर्दैन, मेरो नगरपालिकामा 10 लाख रुपियाँ चाहिने उसबाट छ, के अरे यो पर्यटनबाट छ, 10 लाख रुपियाँ कृषिमा छ। मैले गरेको मैले खोजेको कुरा मेरो गाउँपालिकाको लागि 10 लाख खोजेको होइन, मैले कर्णाली प्रदेशका जनताको लागि, कर्णाली प्रदेशको भूगोलको लागि खोजेको हुँ। जहाँ जति परेको छ, जति गएको छ, त्यो सदुपयोग होस्, जनताको परिणाममुखी जनताले परिणाम पाउन् भन्ने दृष्टिकोणले हामीले आफ्नो लक्ष्य र गन्तव्य राखेका हौँ। त्यसै कुरामा सरकारले आत्मसात गरेर लोकतान्त्रिक मान्यतामा चाहिने सरकार अगाडि बढेर जुन आज आफ्नो किताब फिर्ता लिएर एउटा नयाँ स्पष्ट छाप किताब ल्याएको छ, सो लागि सरकारलाई धन्यवाद छ। धन्यवाद। जय नेपाल। माननीय श्री पदमबहादुर रोकाया, यसपछि मान्य श्री खड्गबहादुर खत्री तयार रहनुहोला। मान्य सभामुख महोदय, हामी 2077-78 को बजेटका विषयमा आज उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र कृषि भूमि तथा व्यवस्था शहरी विकास मन्त्रालयको बजेटका विषयमा आफ्नो धारणा राख्न अनुमति चाहन्छौँ। हो, हामी यो बजेटको विषयमा छलफलको लागि करिब पौने एक महिना भइसक्यो। आज हामीले बजेट अलिकता आयो कि भन्ने अलि महसुस गरेका छौँ, किनभने त्यो कृषि मन्त्रालयबाट म अलि कृषि मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, किनभने छुट्याएर ल्याउनु भएको छ, कमै भए पनि छुट्याएर ल्याउनु भएको छ। हो, बजेटको हिसाबले गत सालमा 76-77 हामीलाई 2 करोड सिँचाइमा कृषि सिँचाइ र 1 करोड कृषि सडकमा 3 करोड मन्त्रालयबाट आएको थियो, यो पटक एक करोड मात्रै कृषि सिँचाइमा आएको छ। अब गत साल 76-77 बजेटभन्दा अहिले 77-78 बजेट 3% घटेको छ मात्रै, तर कृषि मन्त्रालयको बजेट 66% घटेको छ। अहिले 3 करोड 1 करोडमा त 66% घट्यो नि, बजेट 3% घटेको छ, मन्त्रालयले बजेट 66% घटाएर ल्याएको छ अहिले भने। यसको लागि अरू अस्ति जो आयो बजेट किताब त्यसमा रम भुल्न थियो, हामी बुझ्नै सकिने थिएन, त्यसै कारणले प्रतिपक्षले विरोध गर्नुभयो खुलेर, हामीले मनमनै विरोध गरेका थियौँ, प्रतिपक्षले खुलेरै विरोध गरेको थियो। आज अलिक छुट्टिएर आएको छ, फलानु निर्वाचन क्षेत्र, फलानु गाउँपालिका, फलानु ओडा, फलानु कृषि सिँचाइ भनेर आएको छ, यसको लागि कृषि मन्त्रीलाई धन्यवाद दिन चाहन्छौँ। र मैले योभन्दा अगाडि पनि भनेको छु कृषि मन्त्रालयलाई, गत सालका बजेट पनि कृषि मन्त्रालयबाट गएका बजेट 100% भएका छन्, कृषि सडक बनेका छन्, कृषि सिँचाइ बनेका छन्। हिजो मात्र जुम्लाबाट अनुगमन गर्ने टोली गर्दाखेरिमा सबै राम्रा छन् भनेका छन्, मलाई तपाईँ आउनुहोस् भन्ने गए हामी बजेटमा छौँ अहिले तपाईँ जानुहोस् भन्दा सबै ठिक छन्, मैले पनि हेर्दाखेरिमा ठिक छन्, त अरू मन्त्रालयका त कुनै केही कामै भएका छैनन्। गत साल 8 अरब फ्रिजद्वारा आयो, अहिले 11 अरब फ्रिजद्वारा आउँछ, अर्को साल कति फ्रिजद्वारा आउँछ, हाम्रो आन्तरिक स्रोत कर्णाली प्रदेशमा केही छैन, उही फ्रिजद्वारा आउँदै थपिँदै हामी यति बजेट आयो भने त्यही भन्ने त होला। अरू कृषि मन्त्रालयको बजेट भलै अलि कम बढी गर्नुभएको होला, अघि हाम्रो पूर्व मान्यजीले भनिसक्नुभयो, मैले पनि हेरेको थिएँ किताब, गर्नुभएको होला। अनि कृषि कार्यक्रममा पनि जो जिल्लामा गएका बजेट छन् त्यसमा कृषि विकास कार्यालयको हाकिमले पनि आफ्नो नजिकका मान्छेलाई अलि
दिने गरिएको छ कार्यक्रम सही पीडित मान्छेले पाएका छैनन् त्यसको लागि पनि हामीहरू अझ कृषि मन्त्रालयले भनिदिनु पर्यो त्यहाँ हाकिमलाई पनि तपाईँ सही लक्षित वर्ग दलित महिला पिछडीको मा वर्गलाई हेर्नुहोस् भनेर तपाईँले भनिदिनु पर्यो। त्यसै कारणले कृषि मन्त्रालयलाई मन्त्रीज्यूलाई फेरि पनि धन्यवाद दिए प्रष्ट भएर किताब आएको छ कम बढी जेसुकै होस् प्रष्ट भएर आएको छ। अर्को मैले यो मेरो हातमा किताब समातेको छु अब मन्त्रीज्यू अगाडि हुनुहुन्छ एउटा उखान छ देख्नको माला गोरु जोड्नको खट्या हेर्दाखेरिको त्यो गोरु धेरै बल्लो हुन्छ हामी धेरै राम्रो हुन्छ तर जोत्दाखेरि हलो जोत्दाखेरि बिल्कुलै नै जति हाने पनि जति पिटे पनि जति बिल्कुल नै हिँड्ने। गत सालमा पनि पर्यटन मन्त्रालयको विषयमा हामीले भनेका थियौँ मन्त्रीज्यूले सुन्नुभएको हुँदो होला सबै मन्त्रीज्यूले मान्यजीले भन्नुभयो मैले पनि भनेको थिएँ अहिले जुन त्यो सुन्नु त भयो होला हामी त्यो हिजो मान्यजीले गत सालको एक साल अगाडि भनेको कुरा मेरो कानमा गुन्जिरहेको छ पर्यटन मन्त्रालय मार्फत भनेको कुरा मेरो कानमा गुन्जिरहेको छ तपाईँले त सुन्नुभएको होला कसरी बिर्सनुभयो मन्त्रीज्यू हामीभन्दा त अलि तरुणै हुनुहुन्छ काना सुन्ने आँखा देख्ने कसरी बिर्सनुभयो होला गत साल भनेको कुरा अहिले साल त झुन अर्कै हिसाबले आयो किताब त्यो किताब एक त बजेट पनि पर्यटन मन्त्रालयमा कम दिएको छ त्यसको लागि हामी स्वीकार्छौँ भएको बजेट पनि अब हेर्नुहोस् यहाँ अरू जिल्लामा 1 करोड राखिएको छ टोटल अब मेरो जिल्लामा 1 करोड 1 करोड बन्द गरेको छ यहाँ राखिएको भए पनि त भोलि के पाउँछौँ कि अथवा जिल्लामा गए पनि पाउँछौँ भन्ने आशा हुन्थ्यो यो बन्द गरेको छ यहाँ बिल्कुल छ यहाँ मेरो क्षेत्रमा जिल्लामा मेरो क्षेत्रमा कुनौटा तिख्याजुर कुलो 2 लाख कुनौटा तिख्याजुर तटबन्ध नेटिनी त 2 लाख छ अनि बडुलवाडा तटबन्ध कना सुन्दरी 5 लाख छ 1 करोड मध्ये 5 लाख मात्रै हुने हो त त्यहाँ एक क्षेत्रमा अनि मन्त्रीजी हुनुहुन्थ्यो मसँग यो व्यक्तिगत कुनै केही होइन है तपाईँ मेरो नजिकको साथी हुनु तपाईँ मेरो भलाखुसारी हुन्छ तर गलत कुरा त भन्नै पर्यो एकजना तपाईँको ठाउँको मान्छे आएर मैले 33 लाख दिएँ भन्नुभयो तपाईँले मेरो सामनेमा एकजना साधारण कार्यकर्ता आएर 33 लाख दिनुहुन्छ मन्त्रीज्यू तपाईँ योजनामा दिनुभयो होला जे भए पनि गऱ्यो गरेन भोलि थाहा हुने कुरा छ भने एकजुनु जिल्लाको मान्नेलाई 5 लाख मात्रै दिनुहुन्छ त्यो 5 लाख कसरी मैले कहाँ बाँड्ने भन्नुहोस् त 2 लाखमा तटबन्ध हुन्छन् कोही 3 लाखमा तटबन्ध कहीँ हुन्छन् कहीँ संसारमा कोही देखिएको छ यो 2007 साल अगाडि हुँदो होला अहिलेको जमानामा त हुँदैन त्यस्तो यो 3 लाख र मन्त्रीज्यू 2 लाख दुईवटा योजना छ यो काट्नु होला तपाईँको डोल्फा राख्नु होला मलाई चाहिँदैन यो एकजना कार्यकर्ता 33 लाख दिएर पठाउनु चाहिँ व्यक्तिलाई सम्बन्धित जिल्लाको माननीय निर्वाचन क्षेत्रमा 5 लाख दिनुहुन्छ कसरी अनि हामीले मन्त्रीज्यूलाई धन्यवाद दिने भन्नुहोस् त एकदम गलत छ मन्त्रीज्यू यो तपाईँ त हिसाब किताब जान्नु अङ्क गुना जोड घटाउ गुणन भागा त पढ्नुभयो होला त बन्ड भाग बन्ड गर्दाखेरि मात्रै एउटा जिल्लामा हाम्रो कृषि मन्त्री गर्नुभएको छ नि 1 करोड बन्ड गर्नुभएको छ नि अब 1 करोडमा 50-50 लाग्थ्यो खोज्दै थियो लाटाले जान्ने बजारले सुन्ने त्यो 50 लाख त भन्नु अथवा 40 गर्नु 60 गर्नुहोस् 5 र 95 कहीँ हुन्छ यो 95 र 5 कहीँ हुन्छ यो त्यसै कारणले मन्त्रीज्यू यो नहोस् यो घोर आपत्ति छ तपाईँपट्टि व्यक्तिगत तपाईँको मन्त्रालयको मान्छे पनि कस्ता हुन्थे गत साल पनि यस्तै थियो पुङ्गेनी माईको कालीकोट जाने पुङ्गेनी माईको स्तम्भसम्म 60 लाख लोम्बो नेउरीगाड रिनीमत्या 50 लाख तरियम बाँदरौला तरियम 60 लाख थियो एउटै योजना ती सम्पन्न भए नि ती कसले हालेका कसले कसले गरेका हुन् र गत सालका योजना 8 लाखका 2 योजना हेलिप्याड निर्माण 8 लाखका 2 योजना सम्पन्न भए अहिले म 16 लाख थियो अहिले 5 लाख आयो यो पनि ठुलो कुरा त हो यो उपलब्धि हो पोहोर मेरो क्षेत्रमा 16 लाख थियो 8 लाखका 2 हेलिप्याड थिए सम्पन्न भए अरू कुनै भएन नि कुन दलालले कुन बिचौलियाले
कसरी हालेको थाहा छैन, अहिले 5 लाख गएको छ भने यसको लागि मन्त्रीज्यू धेरै राम्रो काम गर्नुभयो। अरू ठाउँ त्यस्तै छ भन्ने मेरो आफ्नो भने यही धन्यवाद। मान्य श्री खड्गबहादुर खत्री, यसपछि मान्य श्री थम्मरबहादुर विष्ट तयारी अवस्थामा रहनुहोला। सभापक महोदय, 2077-78 को वार्षिक बजेट तथा कृषि विकास कार्यक्रम र वन उद्योग तथा वन वातावरण मंत्रालय को छलफल में भाग लिइरहेको छु। सर्वप्रथम बजेट में प्रतिपक्ष ने सुरू में अवरोध गर्यो, जस्ते ये एउटा किताब थियो, ये किताब में सब मंत्रालय का बजेटर आए। मलाई लाग्छ बजेटको थिति संविधानभित्र रहेर परिधिभित्र रहेर एउटा भनौँ संस्कार केन्द्रीय सङ्घीय संरचना अनुसार र सङ्घीय प्रणाली अनुसार अहिले त्यही थितिमा हामी हिँडिरहेछौँ। र फेरि अहिले दुईवटा बजेट, एउटा कृषिको र एउटा चाहिँ वन तथा उद्योग तथा पर्यटन मन्त्रालयको आएको छ। मलाई लाग्छ यो यस्तो गर्न मिल्छ कि मिल्दैन। हुन त म सत्तापक्षको माननीय हुँ, म जनप्रतिनिधि पनि हुँ। म के आग्रह गर्न चाहन्छु त भन्दा दिग्गज सङ्घीय प्रणालीमा संविधान सभामा धेरै अनुभव प्राप्त गर्नुभएको मान्यजीहरू मन्त्रीजीहरू हुनुहुन्छ, मलाई लाग्छ यस्तो विधिबाट हामी चल्दै गयौँ भने आज फेरि यो बेठेको नै फेरि अवरोध गर्ने फेरि अर्को किताबले भने भाग 1, 2, 3 हुँदै यो 7-8 क्लासमा पाठ्यक्रम जस्तो स्टाइलले यस्तो स्थिति आयो या आउँदा दिनमा नहोस् म अनुरोध गर्न चाहन्छु। र विशेष र बजेटले जुन बजेट वक्तव्य थियो त्यो ठ्याक्कै उल्टो आएको छ। पुँजीगत बजेट बढाउने, चालु बजेट घटाउने, प्रशासनिक कटाउने, ठ्याक्कै उल्टो छ। पहिला गाडी किन्ने अनि त्यो गाडीलाई मर्मत गर्ने, यी सबै चिज छन् विभिन्न लेखहरू। मलाई लाग्छ 75% प्रशासनिक कुराहरू यसमा छन्। म आग्रह गर्न चाहन्छु, केही समयमा मन्त्री भएको थिएँ, त्यहाँ पनि कर्मचारी हुन्छन् भौतिक पूर्वाधार मन्त्रालयमा, त्यो बजेटको अहिले हेर्दा पनि हुन्छ। हिजो यो सङ्घीय संरचनाबाट यी शीर्षकहरू कटाउन जरुरी छ। हामी परिवर्तन भयौँ, नजिक चाहिँ सरकार आयो, जनतालाई राहत हुनुको सट्टा आज दिन रात हुनुपर्ने अवस्था सिर्जना भएको छ। अब कर्मचारीलाई हामी भन्यो कर्मचारी रिसाउँछ, तल कर्मचारीसँग गयो भने हामी मान्य हुन्छौँ, मन्त्री गयो भने कानुन हामीले संशोधन गरेका छैनौँ, कानुन हामीले माथि चाहिँ द्वितीयको बहुमत नजिक छ, सङ्घीय सरकार यहाँ द्वितीयको छ, कानुन संशोधन नगर्ने अनि समाजवादका कुरा गर्ने, कम्युनिस्टका भोट लिने, गरिब दुखिया भोट लिएर नाचि नै भोट लिने अनि तिनलाई राहत हुने खालका बजेटहरू छैन। यहाँ विशेष गरी चालु बजेट र जम्मै तालिम त्यसपछि तेल भएभरिको ठिक छ चाहिने पैसा राख्ने, कार्पेट किन्न अहिले के जरुरी छ, अहिले घरहरू रङ लागिरहेको छ, अहिले साउनको महिनामा रङ लाउन के जरुरी छ, हामी गरिब छौँ त, हामी त यो क्षेत्रका सबै मान्छेहरू त थाहा छ त सबैलाई, सबै कोटेसनमा काम भइरहेछ, कोटेसन प्रवृत्ति सङ्घीय सरकारमा नेपाली कङ्ग्रेस र यो माओवादी सरकारमा संयुक्त सरकार भएर कोटेसन बन्द गरिएको छ, अमानतमा काम गर्ने काम भएको छ, ती फाइलहरू हेर्ने कुनै विधि छैन, कुनै समितिहरू त्यसमा छैन, कुनै अख्तियारी सक्रिय छैन। त्यसैले म के आग्रह गर्न चाहन्छु भन्दा मैले धेरैचोटि पनि मन्त्रीज्यूहरूलाई भने, विभिन्न व्यक्तिगत ढङ्गले पनि भनियो, यो अनुदानको पैसा दिन हुँदैन। मेरो म अनुरोध गर्न चाहन्छु, अनुदान त्यो बाँड्नै हुँदैन, यो बाँड्ने काम भइरहेछ। त्यसैले अनुदानको पैसामा हामी सफ्ट लोनमा बरु ऋण दिउँ। यहाँ जस्तै व्यवसाय कृषिमा भनेर आएछ, व्यवसाय कृषि भनेको फर्म उद्योगमा दर्ता गर्नुपर्छ, भ्याटमा दर्ता गर्नुपर्छ, त्यो व्यवसाय भनेको फेरि व्यापारी जाने हो। वास्तविक कृषकले चाहिँ अनुदान पाउँदैन, वास्तविक कृषकले लोन पाउँदैन। म के आग्रह गर्न चाहन्छु भन्दा आर्थिक मामिला मन्त्रीजी पनि हुनुहुन्छ, अर्थ मन्त्रालयले अहिले भनौँ के सिस्टम चलाएको छ भन्दा, सडक चलेको ठाउँमा मात्रै मूल्याङ्कन गरिन्छ, जग्गाको लेखेको छ,
प्रत्येक गाउँका टोलका गरिब दुखी ठाउँका बनौँ गरिबका घर जग्गा पनि धितो राखेर सब टोलहरूमा ऋण दिइनेछ। बाख्रा पालन, कृषि कार्यक्रम, भैँसी पालन, उद्योग धन्दा गर्ने ठाउँमा हामीले गरियो भने त्यसले प्रभावकारी हुन्छ। र अर्को के आग्रह गर्न चाहन्छु त भन्दा अर्थ मन्त्रालयबाट स्वीकृति भनौँ विभिन्न हाम्रो चाहिँ प्रदेशमा रहेका वाणिज्य ब्याङ्कहरू छन् ती अन्तर्गत समन्वय गरेर हामीले बरु 5 वर्ष दिउँ 7 वर्ष दिउँ कृषिलाई म त्यो आग्रह गर्न चाहन्छु। अर्को यो अनुदानका नाममा बाँड्ने यो कार्यविधि बनाउनु हुँदैन। यो कार्यविधि बनाएर यो भ्रष्टाचारको काम भइरहेको छ। मन्त्रीलाई सचिवलाई कार्यविधि दिउँ अधिकार कसले दिएको छ? खरिद ऐन छ, खरिद सिस्टम छ, 50,000 भन्दा माथिको त्यो एउटा प्रक्रियामा जाने ऐन छँदै छ त। उपभोक्ता समिति बनाउन जरुरी छैन, त्यही उल्लेख छ। उपभोक्ता समिति गठन गर्दा आफ्नो मान्छे ल्याउने, माननीयको मान्छे होस्, कोही मेयरको होस्, कोही वडा सदस्यको होस्, कोही मन्त्रीको होस्, कोही पिएको होस्, अनि त्यसमा गरेर 30-40% पैसा लिने काम भएर लागत अनुमानको हिसाब किताबै छैन, कुल निकायको हिसाब किताबै छैन, प्रमुख जिल्ला अधिकारीको जिल्ला दर रेट हो कि गाउँको हो कि त्यो दर रेट छैन, बटाबट काम भएको छ, कोट्यायो, चारजना चाहिँ उपभोक्ता समितिबाट, चारजना आफ्नो मान्छेहरूबाट धेरै राम्रो काम भएको छ भन्यो, अनि त्यसलाई चाहिँ स्वीकार्यो, एकदम राम्रो भएको छ, मञ्चमा बोलिदियो, 2-4 मिडिया पछाडि लगाएर गयो, अनि त्यसपछि तल भ्रष्टाचार छ, तल गाडी हिँड्दैन। म कृषि मन्त्रीलाई आग्रह गर्न चाहन्छु, मैले एउटा भोगिरहेको छु, मैले विशेष गरी केन्द्रीय सदस्य हाम्रो मान्य विद्यमान मान्यजीसँग मैले सम्पर्क गरेँ, उहाँले एउटा हृदय साथ एउटा उहाँले राम्रो काम गर्नुभएको छ, मैले उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। त्यो एउटा नर्सरीको कुरामा टनल बनाउने कुरामा अहिले भोगिरहेको छ, मलाई आज 5 दिनसम्म त्यो बनाउने उपभोक्ता समितिको मान्छे त्यस्तै खालको पऱ्यो र त्यो प्राविधिक त्यस्तै छ, जहाँ बन्ने गरेको छ त्यो बन्ने मान्छे बनाइसकेपछि प्राविधिकले आएर सही गरेर त्यस्तो गरिरहेको छ। मैले 3 मान्यजीलाई पनि कुरा गरेँ, अघि मैले सचिवजीलाई पनि कुरा गरेँ, त्यो मैनतडाको दलित लक्षित कार्यक्रम हो, त्यहाँ यस्तो अप्ठ्यारो छ कि 50% घोटाला, 50% अझ हाइटेक नर्सिङमा त कति छ कति, यस्तो किसिमको यो चाहिँ बनाउनु बाँड्ने काम नगरौँ। हामीले कोही आम्दानी गरेका छैनौँ, हामीले कर उठाएका छैनौँ, सङ्घीय सरकारको आएको चाहिँ बनाउँ अनुदान त्यो पैसालाई हामीले बनाउनु सुरक्षित गर्नुको साटो हामीले बाँड्ने काम गरिरहेको छौँ। मलाई लाग्छ अहिले भैँसी हिजो लिएको भैँसी अहिले ममाउँमा गयो, त्यो भैँसी दुध दिन्छ कि दिँदैन? माछा पोखरी हुने ठाउँमा आज पोखरी छ कि फिल्ड छ? कस्ता कस्ता मान्छेले चाहिँ पाए, माछा पोखरी सुर्खेतमा हुन्छ कि हुँदैन, जाजरकोटमा हुन्छ कि हुँदैन, दैलेखमा हुन्छ कि हुँदैन? त्यसैले के आग्रह गर्न चाहिँ म कृषिप्रति लक्षित गर्दै भन्न चाहन्छु, हिजोका कृषि सडक मलाई लाग्छ मन्त्रीजी आफै जानुहुन्छ भने तपाईँलाई आँसुआउन सक्छ। सुरु रामघाटमा मेरो गाविस मेरो रामघाट हो, भेरीगङ्गामा 25-30 सहिद हुनुभएको छ, आँपबारी बनाउँ त्यत्तिकै गएको छ, तपाईँहरूले हिजो शीत भण्डार बनाउने भनेर बनाऊ पर्यटन मन्त्री वन र पर्यटन र यता कृषि मन्त्री चाहिँ त्यहाँ जानुभयो, त्यो आज फाइल हरायो, त्यो वन मन्त्रीजीले फाइल हराउनु भयो, त्यो फाइल आज 2 वर्ष हुँदा भेटिएको छैन। कृषि मन्त्रीजीको सडक त्यो आफ्ना बाढीमा 2-4 गरीमा चाहिँ भएको छ। मलाई लाग्छ राम्रोसँगले त्यहाँ चाहिँ कोही समिति अनुगमन गर्न गयो भने मन्त्रीजी आफै जानुभयो भने पनि आफैले तपाईँ त्यसको मूल्याङ्कन गर्न सक्नुहुन्छ। र पर्यटन सम्बन्धीमा के आग्रह गर्न चाहन्छु त भन्दा तपाईँको मलाई लाग्छ सक्नुहुन्न भने तपाईँको दिमागले तपाईँको हैसियतले मलाई लाग्छ अप्ठ्यारो लाग्छ मन्त्रालयले सक्दैन भने पूर्वाधार मन्त्रालयमा त्यो योजना दिनुहोस्। आज 2 वर्ष भइसक्यो टेन्डर भएको, काँक्री बिहारको ठेका किन नहोस्, चौरा उसको चिङ्गालको किन ठेका नहोस्, चाहे भनौँ यो जरेको किन ठेका नहोस्, तपाईँको ठेका गरेका कामहरू प्रक्रियागत 1 महिनासम्म हुँदा पनि मलाई लाग्छ कानुनले राम्रोसँग समात्यो भने कडगारामा उभिनुपर्ने अवस्था छ। आज 2-1.5 वर्ष हुँदा पनि टेन्डर भएका छैन, अहिले पनि तिनै टेन्डर फेरि भएका छन्, मलाई लाग्छ यसको पनि भरोसा छैन। त्यसैले म के आग्रह गर्न चाहन्छु त भन्दा सकिन्न भने मन्त्रालय छ, प्रदेश सरकार छ, त्यो प्रदेश सरकारमा त पूर्वाधार मन्त्रालयमा जिम्मा दिउँ, पूर्वाधार मन्त्रालयमा प्राविधिकहरू छन् त्यो मन्त्रालय दिनुपर्छ भन्ने होइन, प्राविधिकको चाहिँ जक्सन प्राविधिक ब्याङ्किङ भनेको पूर्वाधारमा हुन्छ, प्राविधिकले सिस्टममा जानुपर्ने हुन्छ, प्राविधिक हुँदा पनि हिँड्ने ओभरसियर लिएर एउटा भनौँ कन्टेन्जेन्ट हुन्छ भनेर एउटा नजिक ल्याएर त्यसलाई चाहिँ बनाएर फरफारा गरेर हुँदैन। मलाई लाग्छ त्यसको लागत अनुमानको कुरा हुन्छ, डिपिआर भनेको 1 करोडभन्दा तलको मात्रै हुन्छ, जस्तै भनौँ कहीँ सिँचाइका कुरा हुन्, चाहे सडकका कुरा हुन्, चाहे खानेपानीका कुरा हुन्, डिपिआरको पनि एउटा लागत मेगा प्रोजेक्टमा डिपिआर हुन्छ, डिपिआरका नाममा पैसा आज भ्रष्टाचार भएको छ, चाहे हिजोका दिनदेखि होस् चाहे आजका दिनदेखि होस्, अहिले भगाभग चाहिँ पुलका चाहिँ डिपिआर भइरहेछन्। त्यस्तै भनौँ चाहिँ कृषि सिँचाइका 10 लाखको चाहिँ डिपिआर हुने, 4 लाखको चाहिँ बजेट यता खर्च हुने, 6 लाख मात्रै चाहिँ त्यस्तो खर्च हुने स्थिति भए हुनाले मलाई लाग्छ गर्नुभएको भयो भने त्यस्ता रोक्नमा अनुरोध गर्न चाहन्छु। त्यो लागत अनुमानका आधारले कृषि सिँचाइले प्राविधिक कारणले चाहिँ गर्ने चाहिँ कुराकानी हुन्छ। म के आग्रह गर्न चाहन्छु त पर्यटन चाहिँ उसलाई म के यस्तै किसिमको छ, प्रत्येक मन्त्रालयमा यो बजेट जुन छ नि गाडी पहिला नयाँ किन्ने सकलमा यस्ता किसिमका कुरालाई सबै चाहिँ मन्त्रालयले यो जुन हामीले बजेट वक्तव्यमा अर्थ तथा मामिला मन्त्री जुन बजेट वक्तव्य दिनुभएको छ त्यसलाई चाहिँ सिरुधार गरी यसमा प्रशासनिक खर्च कटाउने, चालु बजेट घटाउने र पुँजीगत बढाउने चाहिँ भनौँ जुन बजेटमा छ त्यो सिरुधार गरोस्, फेरि अर्को किताब ल्याओस् भन्दै आफ्नो बनाइराख्छु। धन्यवाद।
माननीय श्री ठम्बर बहादुर विष्ट, यसपछि माननीय श्री सोशिला साई तयारी अवस्थामा रहनु होला। माननीय सभामुख महोदय, हामी आज खास गरी यो भूमि कृषि तथा सहकारी मन्त्रालय र पर्यटन उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको हामी छलफलको क्रममा छौँ। अब यसमा मैले आफ्नो निश्चित तोकिएको समयभित्र केही यसलाई पुरस्कृत गराउनलाई यहाँ आवश्यक देखिन्छ ती कुराहरूतर्फ मैले सम्मानित सदन समक्ष आफ्नो विषयहरू राख्ने यहाँ निवेदन गर्न चाहन्छु। पहिलो कुरा, अब यो जसरी यहाँ प्रस्तुत भएको छ, अब साला खाला यो बजेटको प्रकृति सबै कुराहरू हेर्दा हामीले हिजो पनि त्यहाँ विषयहरू राखेका छौँ, यो करिब करिब उस्तै प्रकृतिबाट यो दोहोरिएको छ। तिन वर्षमा जसरी यो सुधार हुनुपर्ने, यो सुधार भएर आएको छैन। सबैलाई लागेको यही छ, सरकारलाई पनि त्यो लागेको छ, हाम्रो आत्मा पनि लागेको छ। किनकि विकासको संरचना के हुने, सन्तुलित विकासको चाहिँ संरचना के हुने, सङ्घीयता र गणतन्त्र अन्तर्गत अझ विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रको अवधारणा के हुने, जो संविधानमै प्रष्ट लेखिएको छ, त्यो कुनै उग्र तरिकाले लगाएर नारा लेखिएको या मात्रै त होइन, त्यो त संविधानमा लेखिएको छ। त्यस कारण यसतर्फ हाम्रो कहिल्यै पनि ध्यान गएन, सरकारको त्यस्तो बुकलेट कहिल्यै पनि हामीले पाएनौँ, न हामी त्यसमा छलफलमा सहभागी हुने एउटा अवसर पायौँ हामीले। अब त्यसो गर्न बित्तिकै त कहिल्यै कुनै मन्त्री कहाँ, कहिल्यै कुनै मन्त्री कहाँ, अब अलिअलि चाहिँ पछि लाग्ने भयो भने कुनै अलि चाहिँ बलियो अथवा चाहिँ खुसी राजी बनाएर लिने कोही माननीय कहाँ अथवा कोही बिचौलिए कहाँ या अरू कोही यस्तै मान्छेहरूले बजेट लिनुभएक त अरू कुनै हुँदैन थियो। त्यस कारण हामी गलत ठाउँबाट प्रस्थान गऱ्यौँ। त्यो जुनसुकै चाहिँ मन्त्री सरकार हुँदा पनि हालत हविगत यही हुन्थ्यो। त्यसकारण सुरुदेखि नै हामीले भनेको, पहिलो चाहिँ 74-75 हामीले तेस्रो चौमासदेखि उठाएको कुरा के थियो भने, अलिकति हामीले मोडेल बनाऊ, 50 हामीले यो पनि भन्यौँ कि अलिकति अध्ययन पनि गरौँ, 50 चाहिँ अमेरिकामा सङ्घीय राज्यहरू छ भने 50 आज क्यालिफोर्निया भन्नुहोस् या वासिङ्टन डिसी भन्नुहोस् या न्युयोर्क, कुनै पनि कुनै हिसाबले कमी छैन, किनकि त्यहाँ आफ्नो आफ्नो स्वामित्वमा, आफ्नो आफ्नो अपनत्वमा, आफ्नो आफ्नो संरचनामा चाहिँ त्यहाँ बनाइएको छ। तर हामी यस्तो बाटो हिँड्यौँ, सबै खोलहरू सङ्घीयता लेखिएको छ, गणतन्त्र लेखिएको छ, रङ्गाइएको छ, सहितका रगतले प्रत्येक अक्षरहरू रङ्गिएका छन्, तर हामी जान थाल्यौँ तपाईँको राणा शासन, पञ्चायत शासन, बहुदलको पनि निकृष्ट शासन अथवा त्यो शैलीतिर हामी गयौँ। यो सबैभन्दा दुर्भाग्य कुरा हो। त्यसकारण अबको बाँकी दुई वर्ष पनि जतिसुकै सरकार चेन्ज हौँ या तपाईँहरू चलाउनुहोस्, योभन्दा अरू एउटा रिङभित्र हामी छिरिसक्यौँ क्या, सत्य कुरा यही हो। मर्नै परे पनि भन्ने कुरा र देखेको कुरा यही हो। अहिलेसम्म तपाईँहरू जत्तिकै बाल नपाके पनि 25-30-35 वर्ष त हामीले पनि राजनीतिमै अब करिब करिब अलिकति कानका जगमा त दुई चारवटा रङ त फुल्ने बेला भयो। त्यसो भएर यो किसिमले यहाँ अनुरोध गर्न चाहन्छु। अब यहाँ यसमा अर्को चाहिँ पेचिलो कुरा के भएको छ भने, हामीले पोहोर पनि यहाँ भयो, सानसानो जात्रै भयो, प्रहार पनि त्यस्तै भयो। हुन त मान्ने प्रतिपक्षी दलको नेताले भन्नुभयो यहाँ सरकारले अब यसो गर्यो, अब सत्तापक्षका नेता कहाँ छौ, मैले त के देख्छु भने यो सरकार र प्रतिपक्षको कारणले पो यसो भइरहेछ भन्ने मेरो करिब करिब निष्कर्ष त्यता छ। किनकि यता संसदीय दलमा हामीले एउटा खालको चाहिँ बहस छेड्या हुन्छौँ, पोहोर पनि 14 भाइको भन्ने भयो, त्यस्तै भयो। भित्र एउटा ढङ्गले हामीले तपाईँको चाहिँ ड्राफ्ट बनाइराखेका हुन्छौँ, ठिकै छ भनेर सरकारलाई एउटा रिङभित्र लिन लागिराखेका हुन्छौँ, होइन प्रतिपक्षको कुरा छ के छ भन्नुहुन्छ, फेरि चाहिँ हत्तपत्ता यता आउनुहुन्छ। त्यसपछि अब प्रतिपक्षले मानिसकेपछि त हामीले त झन् अब हामी त वंशभित्रका रगतभित्रका मान्नै पर्यो, यो खालको त भएको छ नि। नत्र म जस्तो प्रश्न गर्न चाहन्छु प्रतिपक्षलाई, पोहोर 5 बुँदाको अङ्ग भन्दै गर्दा तपाईँले नछोडेको भए के हुन्थ्यो त? आखिर तपाईँले त 100% चाहिँ समर्थनमा पास भयो, जबकि यो वर्षभरि हामीले त्यही कारणले दुःख पायौँ। ठिकै छ, सत्तापक्ष हामी गलेर या मान्नै पर्ने भएर बाध्यताले मान्थ्यौँ होला, तपाईँको त त्यहाँ दर्ज हुन्थ्यो नि,
तर तपाईँ पनि यसो गर्नुभयो कि तपाईँहरू होइन अब हामी थोरै छौँ हाम्रो आवाज के हुन्छ र ठिकै छ भनेर हामीभन्दा हत्तनपत्त ताली तपाईँहरू पिट्नुहुन्छ। अहिले पनि खिस्सा त्यही छ, अहिले पनि तपाईँको सबै कुरा सुन्दा विषय किताब आउने विषय हो। अहिले विषय त जे जति आइराखेको छ यो दुईवटा किताब यो विषय नै होइन। यहाँ कस्तो विषय भयो भने एउटा बच्चालाई पैसा दिएर बजार पठाइयो अनि हिसाब मिलेन भने बाबु के खाथिस् त्यो हिसाबले भन्यो भने उसले खानाको खाना शीर्षकमा लेख्छ कि खाना शीर्षक त यहाँ छँदैछ त्यो अन्तर्गत चिया कफी त्यहाँबाट बलगम अर्को भनेर दस थरी पुर्याउँछ। त्यस्तै दस थरी खाना अन्तर्गत त पुर्याइएको छ तर त्यस अन्तर्गत अरू शीर्षक अरू शिक्षाको शीर्षक होला उसको अरू अध्ययन अध्यापनको शीर्षक होला अरू सेवा सुविधा या चाहिँ तपाईँको खेलकुदको शीर्षक होला हामीले त त्यो शीर्षक अन्तर्गत फुटाएर सन्तुलित बनाऊ भनेका थियौँ नि। खै त फुटेको छ त एक रुपियाँ तलमाथि भएको छ त म सोध्न चाहन्छु प्रतिपक्षलाई भएको त छैन त अनि भएको छैन भने यही चाहिँ बच्चालाई चाहिँ पैसा दिएको जसरी शीर्षक उपशीर्षक लेखेर ल्याउनुको अर्थ के छ त आखिर कुरो त उही आयो नि जे छँदैछ उसैलाई उपशीर्षक बनाएर दस थरी बिस थरी त्यसरी लेख्नुको त अर्थ छैन। अब यहाँ पनि त्यही खिस्सा भयो हामी दलमा गरमागरम छलफलमै थियौँ होइन प्रतिपक्षले करिब करिब तयार भइसक्यो भन्ने भयो हिजो फेरि के कारणले तपाईँहरू भएन आज फेरि अर्को खालको चाहिँ कुरा आइराखेको छ। त्यसकारण यो चक्करमा यहाँ सत्तापक्ष सबभन्दा पेलिने त चाहिँ सत्तापक्षको उसकासमा गयो भन्ने तपाईँलाई लाग्यो होला सबभन्दा चाहिँ तपाईँको पीडित त हामी छौँ। मैले अस्ति नै पनि भने हुन्छ भनेर भन्नुपर्ने बाध्यता छ त्यसकारण त्यो हाम्रो बाध्यता छ। अब जतिसुकै चाहिँ कामना गरे पनि अब पार्टी फुटेर या अरू कुनै समीकरणबाट अर्को सरकार बन्ला अर्को गर्ला तपाईँहरू योसम्म जानुहोस् न भन्ने जहाँसम्म तपाईँको आशय आउन सक्छ अब त्यो हदसम्मको कुरामा त फेरि हाम्रो आफ्नो पार्टीभित्रको कुरा भयो त्यसले फेरि कति भोलि अस्थिरता ल्याउँछ भोलि फेरि यही प्रणालीबाट त फेरि एउटा शासक आउँदा अर्को शासक आउँछ के फरक पर्छ एउटा परिपाटी फेरि बसालेनौँ भने त्यो पनि त कुरा छ ल्याउने नै त ठुलो कुरा होइन ल्याउन सकिन्छ बन्न सक्छ। त्यस कारण यी कुरामा पनि अलिकति मैले सरकारलाई र प्रतिपक्षलाई नै अलिकति गम्भीर हुन अनुरोध गर्दछु। कमसेकम विषय उठाइसकेपछि एकजनाले त्यसमा चाहिँ अन्त्य मर्ते दम तक तपाईँले पाँच वर्ष उठाउनु भयो सरकारले टेरेन भने पनि जनताबाट जाँदाखेरि यो कुरा हामीले नोट अफ डिसिसन लेखेका छौँ संसदमा विरोध गर्दा गर्दै हामीले पास गर्यौँ भन्दा तपाईँले मञ्च पाउनुहुन्छ नि गर्ने बेला सबै चाहिँ गर्ने न त यो तरिकाले हुँदैन मैले यो कुरा राख्न चाहन्छु। अब दोस्रो कुरा यहाँ फेरि एउटै कुरामा मैले यहाँ राख्दा यो जस्तो एलएमबिआइएसको कुराहरू छ अब यसमा पैसा कति राख्ने भन्ने त त्यो एलएमबिआइएसले भन्दैन तर यहाँ त्यसरी गरिएको छ पैसा अनावश्यक तलमाथिको ढङ्गले राखिएको छ। यो कुराको लागि पनि मैले यहाँ सुरुमै अनुरोध गर्न चाहन्छु। अब यहाँ जारको पानी के भनिएको छ फेरि पनि मैले त्यही कुरा अनुरोध जारको पानी भनेर त्यहाँ कुलाको पानी भनेर नलेख्नुहोस् पानी मिनरलै खानुहोस् राम्रो खानुहोस्। अब यहाँ तपाईँको 50 रुपियाँ भनौँ न करिब करिब अब 50,000-60,000 लेखिएको छ पानी 5 लाखकै खानुहोस् न पानी भने त त्यसै पनि धेरै खानुपर्छ हरेक रोग प्रतिरोधका लागि। अब यो के अरे अब तेल खान्न भने राति राति लुकेर चाहिँ कोल चाट्ने जस्तो नगरौँ न हामी होइन अरू चाहिँ तपाईँको चालु भने छ जे भने छ सारा खर्च बढेकै छ हाम्रो गाडी साधन स्रोत इन्धन सारा नै सचिवालय सल्लाहकार सबै बोर्ड समिति सारा गर्दै हामीले चाहिँ कुनै हाम्रो त्यहाँ घट्ने कुराहरू छैन अनि यो हामीले किन गर्न परेको छ त्यहाँ यो कुरामा यस्तो यो नाटक नगरौँ यही दोहोरिएको छ कृषिको पनि तपाईँको चाहिँ पर्यटनको पनि होइन यसमा मैले निवेदन गर्न चाहन्छु। अब अर्को कुरा यहाँ अब सुर्खेतकै हकमा कुरा गर्दा जस्तो पर्यटन मन्त्रीजीलाई अब यहाँ करिब अरू जिल्लाकै हकमा करोडदेखि माथि छ सुर्खेतमा मात्रै केन्द्रित हुँदा हाम्रो चाहन्छौँ तपाईँको एकदमै 30 लाख मात्रै हाम्रो केन्द्रित छ पर्यटन मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु यो कसरी हुनसक्छ र अरू कतिपय जिल्लामा तपाईँले विकेन्द्रित गरेर बजेट ल्याउनु भएको छ सुर्खेतमा त्यहाँ डल्लो राख्नु भएको छ अरू कतिपय जिल्लामा तपाईँ इन्ट्रेस्ट के हो सुर्खेत के कति कारणले 30 लाख पर्न सक्छ यो त यहाँ लेखिएको छ नि यो त म्याथमा छ नि त्यस कारण यसमा तपाईँले या यो प्रिन्टिङ मिस्टेक हो 3 करोडलाई हो कि अथवा चाहिँ 30 लाख हो कि या 300 हो कि के हो यो सक्दैन। त्यस कारण यी कुराहरू छन् त मैले अन्तिममा सभा महोदय मैले बिट मारेँ त्यस कारण यसमा अब सारमा कृषिको पनि यी कुराहरू चाहिँ दोहोरिएका छन्। मैले सारमा भन्दा के हो भने तपाईँहरू फेरि पनि तपाईँहरू भलखाडामा पस्दै हुनुहुन्छ मैले यहाँ विषयमा गइनँ तपाईँहरू कार्यविधिमा फस्नु भएको छ मैले भनेको छु बारम्बार तपाईँहरू आफ्नो संरचना पनि छैन स्थानीय तह भन्नुभएको छ कार्यविधि के हुने ठेगान छैन पैसा तपाईँको मुख्यमन्त्री स्वरोजगार अरू विभिन्न ढङ्गले त्यहाँ चालुतर्फ डल्लो बनाएर राख्नु भएको छ यदि यो कुरा फेरि पनि माननीयले भेरिफाई गरेन र यो किसिमले आउन सकेन भने यो दुर्दशा अझ गतको भन्दा पनि हामीले बिहोर्नु पर्ने स्थिति छ। यस मानेमा मैले सभामुख मार्फत गम्भीर हुन सरकारलाई पुनः एकदम अलिक ठन्डा दिमागले सोचेर अलिकति किताबलाई अझ भाग दुई भइहाल्यो के छ र 3 बनाऊ 4 बनाऊ राम्रो बनाऊ केही फरक पर्दैन यो ढङ्गले ल्याउँ धन्यवाद। माननीय श्री सोशिला साई।
सभामुख महोदय, आज हामी छैटौँ अधिवेशनको 24 बैठकमा सहभागी भई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय गत बजेटमाथि छलफल गरिरहँदा मन्त्रालयले निकालेको रातो बुक केही परिवर्तनका साथ ल्याएकोमा धन्यवाद धन्यवादका साथै अझै एकमुष्ट रकम केही मन्त्रालयले विनियोजन गरेको भए तापनि त्यसलाई परिवर्तन गरी सिफारिस गरेर पठाएका योजनाहरू समावेश गरी सार्वजनिक नगर्दासम्म विश्वासको वातावरण नरहन पनि सक्छ। त्यही कारणले यो मन्त्रालयगत छलफल हुँदासम्म यथाशीघ्र सार्वजनिक हुनु पर्दछ भन्ने मेरो माग रहेको छ। आज फेरि त्यही कुरा दोहोऱ्याएर आउँदा डल्लो अझै फुटेको हो कि भन्ने लागिरहेको छ। विगतका केही तिता अनुभवले विभिन्न आशंका उब्जाउने गर्छ। अस्ति योजनाकै क्रममा सिफारिस लिएर मन्त्रालय जाँदा केही मन्त्रालयमा योजनाको विवरण हेर्दा झ्याल ढोका भन्दा पनि साँच्चै धुरीबाट योजना जाँदा रहेछन् भन्ने तितो यथार्थ महसुस पनि भएको छ। अबका दिनमा कुन योजना कुन माननीयको सिफारिसमा आएका हुन् त्यसको मन्त्रालयमा यथार्थ रेकर्ड राखिनु पर्दछ भन्ने मेरो माग रहेको छ। बजेट विनियोजन भएर रातो बुकमा आएका योजनालाई तोडमोड गरी अन्य व्यक्तिबाट कमिसन असुल्ने बिचौलियाहरूबाट कडा कारबाही गरिनुपर्दछ भन्ने कुरा सभामुख मार्फत कर्णाली प्रदेश सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। त्यही भएर मेरो विनम्र अनुरोध के छ भने अवसरवादी व्यक्तिहरूका कारणले तपाईँ हामी साथीमाथि कलङ्क लाग्ने काम कहीँ कतैबाट हुन दिनु हुँदैन। यसै गरी भूमि व्यवस्था तथा कृषि सहकारीले मन्त्रालयले ल्याएको किताब हेर्दा पूर्ण रूपमा अध्ययन गर्ने समय मिलेको त छैन, तैपनि सरसरी हेर्दा राम्रै लागिरहेको छ। जिल्लामा गएको सिँचाइ अन्तर्गतको एकमुष्ट बजेट फुटाएर माग र आवश्यकतामा आधारित योजना छनौट गरी समावेश गर्नुभएका साथै चालु पुँजीगत शीर्षक छुट्याएर छोटो समयमा बुक सार्वजनिक गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। यस मन्त्रालयले हालसम्म हामीलाई उपेक्षा नगरी हरेक क्रियाकलापमा सहभागिता सल्लाह र सुझाव लिनुका साथै सहयोग गर्नुभएकोमा पुनः धन्यवाद दिन चाहन्छु। विगतको इतिहासमा राज्यबाट सामाजिक, आर्थिक, भौगोलिक, धार्मिक, सांस्कृतिक लगायत शिक्षा, स्वास्थ्य, रोजगारी, भोग र
गरिबीले पछि पढ्नुभएका साथै आज विश्व महामारीको रूपमा कोरोना भाइरसले थला परिरहेको कर्णाली प्रदेश आज अलग्गै प्रदेशको रूपमा राज्य सञ्चालन गर्न पाउनु हामीले सबैका लागि गौरवको कुरा हो। हामी विविधतामा होइन एकताको माला गाँसेर राजनैतिक पूर्वाग्रही ढङ्गले नसोची अगाडि बढेको खण्डमा कर्णाली प्रदेशको समृद्धि आवश्यक हुनेछ। बढ्दो भ्रष्टाचारलाई अन्त्य गरी कागजमा होइन कार्यान्वयन पक्षलाई ध्यान दिन जरुरी छ। हरेक सरकारका रचनात्मक कामका लागि म र मेरो दलको सहयोग र समर्थन रहने नै छ। तर गलत कार्यका लागि जुनसुकै समयमा पनि खबरदारीका साथ विरोधका आवाज उठाउने छौँ भन्दै बिदा हुन्छु। हस्त, जय राष्ट्रवाद। माननीय सदस्यहरू, कर्णाली प्रदेश विनियोजन विधेयक 2077 अन्तर्गत विनियोजन भएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको शीर्षकहरूमाथिको छलफलको क्रममा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्न एवं जिज्ञासामा सम्बन्धित मन्त्रीले जवाब दिनका लागि भोलि असार 22 गतेको बैठकको सुरुमै समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, कर्णाली प्रदेश सभा नियमावली 2074 नियम 132 उपनियम 6 बमोजिम समय तोकिएकोमा सो अनुसार कर्णाली प्रदेश विनियोजन विधेयक 2077 अन्तर्गतको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश योजना आयोग, प्रदेश लोक सेवा आयोग र मुख्य न्यायाधिवक्ताको कार्यालयको शीर्षकहरूमाथि भोलि असार 22 गते छलफल हुने जानकारी गराउँछु। माननीय सदस्यहरू, अब यो बैठक 2077 साल असार 22 गते सोमबार दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।